दिल में जला दो, बुझती दीपक में रोशनी जला दो, प्रेम की दीपक दिल में जला दो, जीवन की उदासपन को प्रभु जी दूर करो मेरे। हालेलुया। हाम्रो आशा र हाम्रो भरोसा परमप्रभु हो, तर हाम्रो दृष्टि पनि परमप्रभुमा नै हुनुपर्छ। भजनकारले भनेका छन्, मलाई सहायता कहाँबाट आउँछ? पहाडहरूतिर म मेरो आँखा उचाल्दछु, मलाई गुहार, मलाई सहायता परमप्रभुबाट नै आउँदछ। इजरायलका परमेश्वर उहाँ कहिले सुत्नुहुन्न, कहिले उग्नुहुन्न, कहिले उहाँ अल्छे मान्नुहुन्न। हालेलुया। उहाँ परमेश्वर सधैँभरि हामीलाई गुहार गर्नको निम्ति तात्पर्य परमेश्वर हुनुहुन्छ। जब हामी आवश्यकतामा परेका हुन्छौँ, जब हामी खाँचोमा परेका हुन्छौँ, जब कुनै पनि प्रकारको खाँचोहरू हामीलाई शारीरिक, आत्मिक, मानसिक यी सबै कुराहरूमा परमप्रभु परमेश्वर तत्पर हुनुहुन्छ हामीलाई मद्दत गर्नको निम्ति, गुहार गर्नको निम्ति। र परमेश्वरका लोकहरूले सदैव उहाँलाई नै गुहार्न, उहाँलाई नै पुकार्न सिक्न पर्दछ। र आजको दिन हामी परमेश्वरको वचन धर्मशास्त्रबाट हेर्नेछौँ। हामीले रिभाइभल भन्ने आजको दिनलाई तोकेका छौँ। रिभाइभल हुनुपर्दछ, अर्थात् रिभाइभ हुनुपर्दछ। रिभाइभ भनेको फेरि जीवनमा आउन, जस्तो शिशिर ऋतु जब आउँछ, जब हेमन्त ऋतुमा सबै रुखका पातहरू झर्छन् र उजाड बनाइदिन्छन्, त्यस पश्चात शिशिरमा जब बरफ हिउँ पर्दछ, सबै कुरो उजाड हुँदछ। तब शिशिर पश्चात जब फेरि समय आउँदछ, ऋतु जब आउँदछ, ऋतु अनुसार वसन्तको झरी जब हुन्छ, जब पहिलो ऋतुको पहिलो झरी, त्यो वसन्तमा फेरि वसन्तले पाउलाहरू पलाउन सुरु गर्दछ। वसन्तको झरीले वसन्त आयो भन्दै रमाउँछन् चराचुरुङ्गीहरू पनि। मानिसहरू जब रुखपातहरूमा पाउला आउँदछन्, सबै रमाउन थाल्छन्, ल है अब त वसन्त लाग्यो। त्यही नै हो हाम्रो जीवनमा सधैँभरि हरियाली आउन, हाम्रो जीवनमा सधैँभरि वसन्तको झरी नै आइरहन, जसलाई रिभाइभल भन्दछ। हालेलुया। यो दशैंको बेला हो। उहिलेको समयमा बुढापाकाहरूले घरमा आशीर्वाद दिएर जब टीका लगाइदिन्थे, त्यो बेलामा दुबो जस्तो मौलाउनु भन्थे। र त्यस प्रकारको तिनीहरूले प्रभु परमेश्वरलाई नजानिकन पनि बुढापाकाहरूले, आफन्तहरूले दुबो जस्तो मौलाउनु है भनिकन जब दुबोलाई सबैले कुल्ची मिल्ची गरेका हुन्छन्, समय आउँछ त्यो मौलाउँछ, समय आउँछ त्यो फेरि फैलिन्छ, त्यो फेरि हरियाली, त्यसलाई कसैले मार्न सक्दैन। ख्रिस्टका परमेश्वरका जनहरू, ख्रिस्टमा रहेर परमेश्वरका जनहरू कहिले पनि हराउँदैनन्। कुनै पनि ठाउँमा तिनीहरू मौलाउने नै छन्। हालेलुया। त्यो मौलाउनको निम्ति हामीलाई ख्रिस्टको वचन चाहिन्छ, नभएदेखि तिनीहरू बौलाउँछन् नि फेरि। एक्सक्युज मी। र हामी नबौलाएर मौलाउनु चाहिँ पर्यो। थ्याङ्क यू सर। र आज यो रिभाइभलको समयमा फेरि रिभाइभ भनेको तपाईँले बुझ्नुभयो, हामीलाई फेरि जीवनमा आउनु। हामी अल्छ्याइरहेका हुन्छौँ र हामीमा जब अल्छेपना आउँछ, जब हामीलाई बाइबल पढ्न अल्छी लाग्छ, मण्डलीमा जान अल्छी लाग्छ, सङ्गति गर्न अल्छी लाग्छ, त्यति बेला परमेश्वरको आत्माले हामीलाई भित्रबाट झकझकाउनुहुन्छ र भन्नुहुन्छ, यसो होइन, हामीले के गर्नुपर्ने कुरा हो भनिकन परमेश्वरको आत्माले सधैँभरि हामीलाई झकझकाइरहनुहुन्छ। उहाँले हामीलाई बाटो देखाउनुहुन्छ, सिकाउनुहुन्छ। उहाँले हामीलाई परमेश्वरको वचन अनुसार नै मार्गदर्शन गर्नुहुन्छ। जब हामी त्यसमा हिँड्छौँ, तब हाम्रो जीवन एउटा रिभाइभ जीवन हुन्छ, एउटा नयाँ जीवन हुन्छ। हालेलुया। हामीले जीवन ख्रिस्टमा पाएका छौँ। ख्रिस्टमा पाएको जीवन, ख्रिस्टको वचनको आधारमा नै हामीलाई ख्रिस्टको आत्माले दोहोऱ्याउनुहुन्छ। हामीले ख्रिस्टको जीवन पाएका छौँ। ख्रिस्टको वचन हामीमा छैन, ख्रिस्टको आत्माले हामीलाई दोहोऱ्याउनु भएको छैन भने हामी जता मन लाग्यो त्यतै दोहोरिनेछौँ, जता मन लाग्यो त्यतै जानेछौँ। हाम्रो मनले हामीलाई दोहोऱ्याउनेछ, हाम्रो तनले हामीलाई दोहोऱ्याउनेछ। मनको चाहना, मनले विचार गरेका कुराहरू र तनले लिन आँटेका कुराहरू, तन भनेको हाम्रो शरीरले जता डोर्यायो हामी त्यतै जानेछौँ। तर हामी यदि ख्रिस्टको वचनप्रति, उहाँको जीवित वचनप्रति हामी दिनहौ आफूलाई लगाउँछौँ भने, वचनप्रति नै हाम्रो मनन लगाउँछौँ भने, हामी परमेश्वरको वचनलाई मनन गर्छौँ। वचनले के भन्नुभएको छ, वचनले के भन्दछ, आज ख्रिस्टको वचन बाइबलमा लेखेको छ, यो जीवित छ। हालेलुया।
ख्रिस्टको वचन जीवित हो। हामीले बोलेका वचनहरू मरे तुल्य छ, मर्छ पनि, हामी मरेर जान्छौँ, तर ख्रिस्ट मरेर पनि बाउरी उठ्नु भएको हाम्रा परमेश्वर। हालेलुया। मलाई थाहा छ ख्रिस्ट येशू संसारमा आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि सारा मानव जातिको पाप मेटाउनको निम्ति उहाँले रगत बगाउनुभयो। सबै मानिस जातिको अपराध क्षमा गर्नलाई उहाँले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेका छन् केही जान्दैनन्। हाम्रो अज्ञानतालाई, हाम्रो अनभिज्ञतालाई प्रभु परमेश्वरले क्षमा गर्नुभएको छ। हालेलुया। त्यो काम पुरा गर्नको निम्ति बाइबलमा लेखेको छ कि वचन देह हुन आयो र हाम्रो बीचमा उहाँको सत्यताले, उहाँको महिमाले वास गर्यो, हाम्रो बीचमा वास गर्यो, मानव बीचमा वास गर्यो, मानव माझ परमेश्वरको वचनले देहधारी भएर वास गर्यो। हालेलुया। र आज हामी त्यो परमेश्वरका कुराहरू जान्न पर्दछ। परमेश्वरमा विश्वास गर्ने हरेक जनहरूले परमेश्वरका कुरालाई नै, प्रभु परमेश्वरका कुरालाई नै ध्यान दिन पर्दछ। र आजको दिन यस एउटा भन्ने ठाउँमा हामीले फेरि पनि परमेश्वरको वचनलाई एकपटक नयाँ प्रकारले सिक्ने र हामीले हाम्रो जीवनलाई परमेश्वरमा फेरि पूर्ण समर्पितको साथमा अर्पण गर्ने थोट गरेका छौँ। हालेलुया। र आजको यो दिन परमेश्वरको वचनलाई हेर्ने, आजको यो दिन परमेश्वरको वचनको आधारमा हामीले निर्णय गर्ने दिन हो। र हरेक व्यक्तिलाई, यहाँ उपस्थित हुनुभएका हरेक महानुभावहरू, तपाईहरु जो जति हुनुहुन्छ ख्रिस्टका प्रिय लोगहरू, तपाईहरुलाई हामी आह्वान गर्दछौँ, स्वागत गर्दछौँ ख्रिस्टको वचन सुन्नका निम्ति। हालेलुया। प्रभुको नामको स्तुति होस्। उहाँको वचनमा जीवन छ। सबैले भनौँ उहाँको वचनमा जीवन छ। फर्केर आफ्नो छिमेकीलाई भन्नुहोस् उहाँको वचनमा जीवन छ। कमन भन्नुहोस्, बोल्नुहोस् उहाँको वचनमा जीवन छ। कमन तपाईँले आफ्नो छिमेकीलाई भन्नुभयो? ओके ओके। उहाँको वचनमा चङ्गाई छ। हालेलुया। छिमेकीलाई भन्नुहोस् तिमी बिमारी छौ भने तिमी निको हुनेछौ। हालेलुया। ग्लोरी टु गॉड। आहा, प्रभुको नामको स्तुति होस्। ख्रिस्टको वचनमा सामर्थ्य। कम अन। तिमी आफूलाई कमजोरी सम्झन्छौ भने आज तिमी सामर्थ्य हुनेछौ। हालेलुया। प्रभुको नामको स्तुति होस्। प्रभु चाहनुहुन्छ हामी सामर्थ्यलो बनेको, जहाँ पनि हाम्रो मजबुतीपन ख्रिस्टमा नै हामी बलियो भएर रहेको प्रभु चाहनुहुन्छ। प्रभुको नामको स्तुति होस्। प्रेरित कर्म 2 अध्यायको हामी पढ्दै जाँदैछौँ। त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, हे भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिनीहरूका पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाउँमा तिनीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिनीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। 42 पद। तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे, अर्थात् लागिरहे। हर एकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एक साथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र माल मत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एक साथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई परम प्रभुले अर्थात् प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनु हुन्थ्यो। हालेलुया। त्यो समयमा पेन्टिकोस्टको चाड मनाउन धेरै मानिसहरू यरुसलेममा भेला भएका थिए। 16
भाषा बोल्ने मानिसहरू विभिन्न 16 विभिन्न देशहरूबाट प्रान्तहरूबाट मानिसहरू आएका थिए। जब तिनीहरू त्यहाँ भेला भए, तिनीहरू चाड मनाउन मात्र, चाड मनाउनु भनेको खानपिन गर्न र सम्झना मात्र गर्न परमेश्वरको, किनकि तिनीहरूले वर्षेनी त्यसो गर्नु पर्थ्यो। तर त्यो दिनको चाड बेग्लै भयो। यहाँ आज यो दिन एउटा नयाँ कुरो भएको छ, नयाँ घटना घटेको छ। चाड मनाइरहेको बेलामा कोही एउटा ठाउँमा, अन्जान ठाउँमा लुकेर 120 जना कसैले देख्लान् कि भनेर, कसैले के भन्लान् कि भनेर प्रार्थनामा लौलिन थिए। हालेलुया। 120 जना लगातार प्रार्थना गरिरहेका थिए। प्रभु यीशु ख्रीष्टको हुकुमको प्रतिपालन गर्दै, उहाँले दिनुभएको आज्ञालाई मान्दै तिनीहरू प्रार्थना गरिरहेका थिए। किनभने स्वर्ग जानुभन्दा अगाडि जब ख्रीष्ट यीशु मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो अनि 40 दिनसम्म विभिन्न ठाउँहरूमा प्रभु यीशु ख्रीष्टले आफूलाई प्रमाणित गर्नुभयो। जब जाने बेला आयो तब 500 भन्दा बढी मानिसहरूलाई प्रभु यीशु ख्रीष्टले जैतुन डाँडामा डोर्याउनु भयो र आज्ञा दिनुभयो, हुकुम दिनुभयो, म जगतको अन्तसम्म तिमीहरूको साथमा हुनेछु। यसै कारण जाओ, सारा देशमा सबै ठाउँमा गएर सबै जातिलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जे कुरा मैले तिमीहरूलाई गर्न सिकाएँ ती सबै कुराहरू गर अनि त्यही कुराहरू गर्न सिकाओ। हालेलुया। फेरि प्रभुले मर्कुस रचित सुसमाचारमा भन्नुभयो कि सबै देशमा गएर सबै जातिका मानिसहरूलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। हालेलुया। त्यही कुराहरू यहाँ दोहोऱ्याइनु थियो। पेन्टिकोस्टको दिनमा यी मानिसहरू पर्खिरहे। 380 जना त कता गए, तर 120 जना चाहिँ माथि यरुशलेममा पल्लो कोठामा, माथिल्लो कोठामा, क्षमा गर्नुहोस्, माथिल्लो कोठामा चढेर वहाँ बसेर तिनीहरू प्रार्थना गरिरहे, प्रार्थनामा लौलिन थिए। जब प्रार्थनामा लौलिन थिए, 1 दिन भयो, 2 दिन भयो, 3 दिन भयो प्रार्थना गरिरहेका छन्, 4 दिन भयो प्रार्थना गरिरहेका छन्, 5 दिन भयो प्रार्थना गरिरहेका छन्, 6 दिन भयो प्रार्थना गरिरहेका छन्, 7 दिन भयो तिनीहरू प्रार्थना गरिरहेका छन्। हालेलुया। किनकि ख्रीष्टले भन्नुभएको छ, माथिबाटको प्रतिज्ञा तिमीहरूले नपाउन्जेल तिमीहरू यरुशलेममा पर्खिबस। हुकुम तिमीहरूले मान्नुपर्छ, तर सहायक नआउन्जेल तिमीहरू पर्खिबस। हालेलुया। डरसरीको जीवनमा, हताश भएको चेलाहरूको जीवनमा अब एउटा नयाँ वसन्त, स्वर्गबाट वसन्तको झरी हुनेछ। हालेलुया। पवित्र आत्माले आत्मिक वसन्तको झरी अब यहाँ झार्न लाग्नु भएको छ। कसैलाई थाहा छैन, मानिसहरू अनभिज्ञ छन्, आफ्नै मौज मस्तीमा छन्। तिनीहरू चाड मानिरहेका छन्, यहोवा परमेश्वर भनिरहेका छन्। मानिसहरू जे जसो मन लाग्यो त्यसै गरिरहेका छन्। यरुशलेममा चारैतिर फैलिएका छन्। कोही के हेर्न त कोही के हेर्न, कोही हुनसक्छ केही कुरोहरू किन्न मन पराउनु मात्र, किन्न मात्र त्यहाँनिर छन्। किनबेचको धन्दा चलिरहेको छ। तर यहाँ 120 जना छुट्टै प्रार्थना गरिरहेका छन्। हालेलुया। छुट्टै 120 जना प्रार्थना गरिरहेका छन्। त्यो बिहानको कुरो 9 बजी बेलामा। हालेलुया। 9 बजी बेलामा जब मानिसहरू बिहानै मुख धुन लागिरहेका थिए, बिहानीको नास्ताको तयारी भइरहेको थियो, यो 120 जना लगातार प्रार्थना। 7 दिन बित्यो, 8 दिन बित्यो, 9 दिन बित्यो, 10 दिनको बिहान। हालेलुया। प्रभुको नामको स्तुति होस्। बाइबलले भन्दछ 10 दिनको बिहान जब पेन्टिकोस्टको चाड आयो, पेन्टिकोस्टको चाडको दिन पुरा भयो, माथि आकाशमा एउटा हुरुरु बहेको बतास जस्तो ठुलो आवाज भयो। मानिसहरू छक्क परे, यो कस्तो होला? अत्तालिन थाले। अचानक नै माथि आकाशमा आगो देखा पर्दछ। हालेलुया। यो आगो चारैतिर डुल्दछ, यो आगो चारैतिर डुल्दछ, सारा यरुशलेममा डुल्दछ। यो के हो? माथिबाट कस प्रकारको क्रोध खनिएको हो कि परमेश्वरको क्रोध पो खनिएको हो कि यो के हो? मानिसहरू अत्तालिएको बेलामा, मानिसहरू छक्क परेको बेलामा जता जता आगो जान्छ त्यतै वारवारी दुगुर्दै मान्छेहरू गए। हेर्दा हेर्दै त्यो आगो 120 जना बसेको घरमाथि आइपुग्छ। हालेलुया। अनि त्यहाँ त्यो आगो डिभाइड हुन्छ, त्यो आगो छुट्टिन्छ, चिरा परेका जिब्राहरू झैं जस्तो देखा पर्दछ। अनि अब त्यो आगो घरभित्र जान्छ। मानिसहरू छक्कै परे, के भइरहेको छ यहाँनिर? छक्कै परे मानिसहरू, के भइरहेको छ?
यो के हुन लाग्यो? अत्तालिएर जब त्यहाँ जान्छन् 120 जना पवित्र आत्माले भरिएर अन्य भाषा बोलिरहेको तिनीहरूले देखे। हालेलुया, ग्लोरी टु गॉड। प्रभुको नामको स्तुति होस्। तिनीहरू परमेश्वरको आत्माले भरिए र आज प्रिय हो हामी यहाँ परमेश्वरको आत्माले भरिनै छौँ। ओ रब्बा शान्दालाई प्रभुको नामको स्तुति होस्। प्रभु चाहनुहुन्छ कि हामी त्यसरी भरिएको, प्रभु चाहनुहुन्छ कि हामी प्रत्येक त्यसरी भरिएको। हामी अहिले प्रार्थना गर्नेछौँ, एकछिनमा हामी भरे पनि प्रार्थना गर्नेछौँ। आज हामी प्रत्येक नै पवित्र आत्माले भरिने प्रयासमा हुनेछौँ र हामी भरिएर नै जानेछौँ। हालेलुया। किनभने वृद्धहरूको निम्ति वचनले भन्दछ, बुढापाकाहरूको निम्ति वचनले भन्दछ, जवानहरूका निम्ति वचनले भन्दछ, बालबालिकाहरूका निम्ति हर एकको निम्ति परमेश्वरले प्रतिज्ञा पवित्र आत्माको गर्नुभएको छ। हालेलुया, ग्लोरी टु गॉड। यहाँ भन्दछ जब त्यो पेन्टिकोस्टको दिन आयो मानिसहरू छक्क परे, यिनीहरू त रक्सी खाएर मातेका पो छन् कि क्या हो भन तिनीहरूले ठाने। पत्रुस तिनीहरूको बीचमा उभिन्दछ। अब यहाँ एउटा नयाँ प्रचार सुरु हुन्छ। येशूले दिनुभएको हुकुमको नयाँ शक्तिमा प्रचार सुरु हुन्छ। पवित्र आत्माले भरिएर पत्रुस खडा भएर 12 को माझमा र 120 जनाको अरू चेलाहरू जो थिए, जम्मा 120 जना, पत्रुस उभिन्दछ अनि उसले प्रचार गर्दछ। जब उसले प्रचार गर्दछ मानिसको हृदय छिया छिया भयो। हामीले के गरी पठाएछौँ? हामीले त येशूलाई जीवनका कर्तालाई क्रुसमा पो टाँगेछौँ त। मानिसहरू छक्क परे, तिनीहरू भन्न थाले अब हामी के कसो गरौँ त? पत्रुस भन्छन् पश्चाताप गर। हालेलुया। र पश्चाताप हामी के गर्नुपर्छ भने पत्रुसले भन्छन् पश्चाताप गर, पश्चाताप गर। त्यस पश्चात प्रभु यीशु ख्रीष्टको नाउँमा तिमीहरू हर एकले पाप मोचनको निम्ति बप्तिस्मा ल्याऊ अनि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। हालेलुया, ग्लोरी टु गॉड। मैले सुनेको थिएँ कि आउँदो बुधबारको दिन यहाँहरू पासुवाहरू मिलेर बप्तिस्माको योजना गर्नुहुँदैछ। बप्तिस्मा हुनेछ कतिजना? कति? 3000। चिच्याएर भनौँ त कति? 3000। भनौँ कति? सबैले भनौँ कति? 3000 मानिसहरू। That was a great manifestation, a great power manifested। ती प्रकारको परमेश्वरको नामको स्तुति होस्। 3000 मानिसहरूले प्रभुलाई विश्वास गरे। पत्रुसले तिनीहरूलाई भने 3000 मानिसहरूलाई अब तिमीहरूले एउटा काम गर्नुपर्छ। हाम्रो पुस्ता नराम्रो छ, हाम्रो पुस्ता बडो डर लाग्दो छ, हाम्रो वरिपरि बडो भयानक कुराहरू भइरहेको छ, मानिसहरू परमेश्वरलाई बिर्सिने भएका छन्, मानिसहरू आफ्नै विचारधारामा हिँड्ने भएका छन्, हाम्रो पुस्ता दुष्ट भएको छ। यसै कारण तिमीहरू प्रत्येकले आफूलाई यस दुष्ट पुस्ताबाट बचाओ। सेभ योरसेल्फ फ्रम दिस विकेड जेनेरेसन। यस दुष्ट पुस्ताबाट आफैलाई बचाओ। तिमीहरू धेरैको माझमा छौ, हजारौं लाखौं करोडौंको माझमा तिमीहरू 3000 मात्र छौ र हामी अलिकति 120 जना र तिमीहरू 3000। अब हामी 3120 जना भएका छौँ। हामी आफैले आफूलाई यस दुष्ट पुस्ताबाट बचाउनु पर्नेछ। पत्रुस भन्छन् तिमीहरूले आफैलाई बचाओ। ख्रीष्टले तिमीहरूलाई पापबाट बचाउनु भएको छ, तिमीहरूको अपराध क्षमा गर्नु भएको छ। अब तिमीहरूको काम हो आफैलाई यस दुष्ट पुस्ताबाट बचाउने। परमेश्वरलाई बिर्सिने पुस्ता नै दुष्ट पुस्ता हो। परमेश्वरको वचन पालन नगर्ने नै दुष्ट पुस्ता हो। परमेश्वरको वचनलाई उल्ट्याङ पल्ट्याङ गर्ने दुष्ट पुस्ता हो। यसै कारण तिमीहरूले आफैलाई दुष्ट पुस्ताबाट बचाओ। तिनीहरूले आफैलाई यो दुष्ट पुस्ताबाट बचाउनको निम्ति के कसो गरे हामी त्यसलाई हेर्दैछौँ। तिनीहरूले आफैलाई बचाए, तर कसरी बचाए? 42 पद हामी हेरौँ। 40 पदमा त सतर्क गराएर पत्रुस भन्छन् र यसो भनेर 40 पद अरू धेरै कुराहरूद्वारा तिनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिनीहरूले आफैलाई बचाओ। अब 42 पद, तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हालेलुया। तिनीहरूले आफैलाई यस दुष्ट पुस्ताबाट, तिनीहरूको समयको दुष्ट पुस्ता, दुष्ट मानिसहरूको माझमा, परमेश्वरलाई नखोज्ने मानिसहरूको माझमा
आफूलाई परमेश्वरलाई खोज्ने तुल्याए, तिनीहरू परमेश्वरको वचनलाई माने अनि त्यस पश्चात आफैलाई बचाउने तिनीहरूको उपाय के थियो त? तिनीहरूले आफैलाई कसरी बचाए? बाइबलले भन्दछ नम्बर 1, बाइबलले भन्दछ तिनीहरू प्रेरितहरूका शिक्षामा लागि बसे। हालेलुया। भन्नुहोस् तपाईले, तिनीहरू प्रेरितहरूका सबैले तिनीहरू प्रेरितहरूका शिक्षामा लागिरहे। हालेलुया। प्रेरितहरू को हुन् त? यी प्रेरितहरू परमेश्वरले चुन्नु भएको, परमेश्वरको बगालको हेरचाह गर्नको निम्ति प्रभुलाई थाहा थियो। उहाँ आफै जो बिउ, जीवन दिने बिउ यस पृथ्वीमा छरिनु भए मानिसको माझमा धेरै मानिसहरू अब बाँच्दै छन्। त्यो जिम्मेवारी प्रभुले चेलाहरूलाई दिनुभएको थियो। अनि अब चेलाहरूलाई प्रभुले सिकाउनु भएको कुराहरू चेलाहरूले सिकाउनु परेको थियो, किनकि प्रभुले भन्नुभएको थियो जे मैले तिमीहरूलाई गर्न सिकाएँ त्यही कुराहरू गर्न सिकाओ। जे कुरा मैले तिमीलाई सिकाएँ त्यही कुराहरू गर्न सिकाओ। हालेलुया। त्यही कुराहरू गर्न सिकाउनको निम्ति अब जब तिनीहरूले सिकाउन थाले, जब तिनीहरूले भन्न थाले, विश्वासीहरू प्रेरितहरूका शिक्षामा लागि बसे। यी प्रेरितहरू को हुन्? यी मण्डलीका गुरुजनहरू हुन्। यी प्रेरितहरू को हुन्? मण्डलीका पास्टरहरू हुन्। हालेलुया। मण्डलीमा प्रभुले खटाउनु भएका यी गुरुजनहरू, परमेश्वरका लोकहरूले मण्डलीमा खटाउनु भएका गुरुजनहरूको शिक्षाको विपरीत गए भने तिनीहरू यस दुष्ट पुस्ताको साथमा नै नासुने थिए अनि नासुने छन् आज पनि। जो व्यक्तिहरू मण्डलीका गुरुजनहरूले सिकाएको कुरा, असल कुरा, देखाएको बाटोमा तिनीहरू हिँड्दैनन् भने, सिकाएको असल कुरामा तिनीहरू लागि पर्दैनन् भने तिनीहरू नासुने छन् भनी बाइबलमा लेखिएको छ। किनकि यो पुस्ता दुष्ट छ। यसै कारण तिनीहरूले आफूलाई बचाउनको निम्ति पहिलो नम्बर तिनीहरू के गर्दथे भने तिनीहरू गुरुजनहरूको शिक्षामा लागिरहन्थे। हालेलुया। र यसै कारण आफूलाई हेर्नु एकपटक फर्केर के म गुरुजनहरूको शिक्षामा लागिरहेको छु। जो हामी नयाँ छौँ, हरेक नयाँ व्यक्तिलाई पनि यही आह्वान छ, पुरानोलाई पनि यही आह्वान छ। म भन्ने गर्छु, कतिजना तपाईँहरू पुरानो क्रिस्चियन हुनुहुन्छ भनिकन, अनि धेरैले भन्छन् म एकदमै पुरानो क्रिस्चियन हो। अनि मैले यहाँ तपाईँलाई सोधेँ भने तपाईँहरू कतिजना पुरानो क्रिस्चियन हुनुहुन्छ भनिकन, तपाईँहरू कतिजना पुरानो क्रिस्चियन हुनुहुन्छ? पुरानो क्रिस्चियन लु भन्नु त एकपल्ट। तपाईँहरू कतिजना पुरानो क्रिस्चियन हुनुहुन्छ? पुरानो क्रिस्चियन किरिस्तान। धेरैजना यति साह्रो पुरानो हुन्छौँ, यति साह्रो पुरानो हुन्छौँ कि कामै नलाग्ने पुरानो हुन्छ। भन्छौँ नि हामी, म त पुरानो, मलाई त केही चाहिँदैन त, म त पुरानो हो त, मलाई शिक्षा चाहिँदैन। हो नि, हो हजुर, चाहिँदैन तपाईँलाई शिक्षा, किनभने तपाईँलाई जति शिक्षा दिए पनि लाग्दैन, यति साह्रो पुरानो लाग्दैन क्या। पुरानो तपाईँहरू पुरानो हुनुहुन्छ। धेरै गुरुजनहरू यसै कारण बाइबलले भन्छ म त नयाँ नै हो। हालेलुया। म आफूलाई परमेश्वरको वचनमा जब हेर्छु, आफूलाई भर्खर जन्मेको बालक झैँ पाउँदछु। हालेलुया। परमेश्वरको वचन जीवित छ, एक्टिभ छ। इट इज एन एक्टिभ वर्ड अफ गॉड, इज एन एक्टिभ। म आफू भित्र जब परमेश्वरको वचन हुन्छ, कसरी इनएक्टिभ पाउने आफूलाई? म कसरी आफूलाई सक्रिय नपाउने? म त सुस्त होइन, म त सक्रिय हो। हालेलुया। Why that happens? How that happens? त्यो कुरो कसरी हुन सक्छ? यदि म आफूलाई परमेश्वरको वचनको निम्ति आफूलाई तृषित तुल्याउँछु भने, आफूलाई प्यासी र भोको तुल्याउँछु भने निश्चय नै म आफूलाई सक्रिय पाउनेछु। मलाई आवश्यकता छ गुरुजनहरूको मुखारविन्दबाट परमेश्वरले बोल्न लाउनु भएका कुराहरू जब निस्कन्छन्, तब त्यसले मेरो जीवनमा जीवन ल्याउँदछ। जब म भर्खरै प्रभुलाई पाएको थिएँ, जब म भुटानमा, तपाईँलाई थाहा छ हामी भुटाङेहरू, सुक्खा भुटाङमा जब मैले प्रभुलाई पाएँ 1978 मा, त्यो दिनहरूमा परमेश्वरको वचनको निम्ति, प्रभुको वचन सुन्नलाई हामी बेलुकी जब 5 बजे घरबाट 5 बजे कामबाट छुट्टी हुन्थ्यो, घरमा जान्थ्यौँ, नुहाई धुवाई गरेर बेलुकी निक्लिँदै 7 बज्थ्यो। सङ्गति सुरु हुँदा 8-9 बज्न थाल्थ्यो। 12-1 बजेसम्म सङ्गति गर्यो, चिच्याउँदै घरमा आयो। प्रभुको वचनको निम्ति कतिखेर पास्टर बाबुहरूले वचन प्रचार गर्ने हामी बडो भोक र प्यासमा जब हामी वचनमा त्यसरी गरिएका थियौँ। आज यही वचन हाम्रा गुरुजनहरूले सिकाउनु भएका वचनको कारणले गर्दा, उहाँको वचनमा लागेको कारणले गर्दा आज म पनि परमेश्वरको वचनलाई प्रचार गर्ने योग्य हुन सकेको छु। हालेलुया। गुरुजनहरूको शिक्षामा म नलागेको भएदेखि, उहाँले बताउनु भएको मार्गमा म नहिँडेको भएदेखि म आफै सिक्न सक्ने थिइनँ। आफै परमेश्वरको वचन हामी सिक्न सक्छौँ न प्रियो। कतिजना भन्छन् मेरोमा बाइबल छँदै छ नि, भइगयो नि, म आफै पढ्छु।
पढ्छौ नि बाबु, आफै पढ्छौ, तर यही बाइबल पढेर तिमी कति वर्ष लड्छौ तिमीलाई थाहा छ कि? पढ्नु त पढ्छौ, बढ्नलाई पढ्छौ कि लड्नलाई पढ्छौ? पढ्छौ बाबु, पढ्छौ, तर कतिचोटि लड्छौ। अब तिमी लड्यौ भने कसरी उठ्ने त? तिमीलाई कसैको सहारा चाहिन्छ। लडेको बेलामा सहारा गुरुजनहरू नै हो। हालेलुया। यसै कारण हामीलाई गुरुजनहरूको सहायताको, गुरुजनहरूको सहारा, गुरुजनहरूको शिक्षाको अति आवश्यकता पर्दछ। प्रिय हो, यो सुरुमा नै यदि तपाईहरु भन्नुहुन्छ म अहिले भर्खरै प्रभुलाई पाएको, यही हो मौका। हालेलुया। हिजो मैले भनिरहेको थिएँ प्रचारमा, जब फलम बाङ्गिएको नुङ्गेको सिधा पार्नु अप्ठ्यारो पर्छ भने त्यसलाई तताउनु पर्छ। जब फलम तताउँछौँ त्यो नरम हुन्छ अनि त्यो जता पाए त्यतै हामी घुमाउन सक्छौँ। ए त्यसै जातले पाएको पनि भनेर हिजो भनिरहेको थिएँ। हामीलाई थाहा छ फलमलाई कसरी नुङ्ग्याउनु पर्छ, कसरी बङ्ग्याउनु पर्छ, तर त्यो त्यसै हुँदैन। तर त्यो तात्तिनुपर्छ, त्यो रन्किनुपर्छ, प्राप्तिनुपर्छ। जब त्यसो हुन्छ तब त्यो हुँदछ। जे मन परे हामी त्यही बनाउँछौँ। हामी परमेश्वरको वचनको आगोभित्र हामी पर्नुपर्छ, हामी तात्तिनुपर्छ, हामी राप्तिनुपर्छ। प्रिय हो, हालेलुया। परमेश्वरको वचन आगो हो बाइबलले भन्दछ। परमेश्वरको वचनभित्र जब हामी आफूलाई लान्छौँ, जब परमेश्वरको वचन हामी भित्र आउँदछ, प्रिय हो, गुरुजनहरूको शिक्षा त्यतिसम्म पावरफुल हुन्छ। जब परमेश्वरको वचनले हामीलाई खार्दछ, हामी निश्चय तात्तिन्छौँ अनि जे इच्छा लाग्यो परमेश्वरले हामीलाई त्यही बनाउनुहुन्छ। हालेलुया। जे मन पर्यो परमेश्वरले त्यही हामीलाई बनाउनुहुन्छ, त्यही भाँडो परमेश्वरले बनाउनुहुन्छ। हामी आफै बनिँदैनौँ। हामी भन्छौँ प्रभु मलाई कुटी पिटी घाँटी छाँटी तपाईँकै इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस् त भन्छौँ। तर म जस्तो छु त्यस्तै रहन्छु है। फेरि शिक्षा जब आउँछ तपाईको इच्छा अनुसार मलाई बनाउनुहोस्, तर म चाहिँ मेरो इच्छा अनुसार हिँड्छु। जता पाए त्यतै, जे पाए त्यही म चाहिँ बनिन्छु। मलाई तपाईँले बनाउँदै गर्नुहोस् अनि म चाहिँ आफै पनि बनिँदै गर्छु। प्रिय हो, हामीलाई गुरुजनहरूको शिक्षाको अति आवश्यकता पर्छ। किन गुरुजनहरूको शिक्षामा लागिरहनु? बाइबलले भन्दछ शिक्षा नहुँदा हामीमा ज्ञान हुँदैन परमेश्वरको वचनको। जब परमेश्वरको ज्ञान आउँदैन, परमेश्वरको वचनको ज्ञान हामीमा कमी हुन्छ, तब हामी नाश हुन्छौँ। बाइबलले यसरी भनेको छ, ज्ञानको कमीको कारणले गर्दा मेरा मानिसहरू नष्ट भएका छन्। प्रभु चाहनुहुन्न कि परमेश्वरका मानिसहरू, उहाँका मानिसहरू नष्ट भएको। प्रभु यही चाहनुहुन्छ कि हामी हरेक कुरोमा हामीले सम्पन्नता प्राप्त गरेको, हरेक कुरोमा हामी बढेको, हुर्केको प्रभु चाहनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा दिनुहोस्। तिनीहरू गुरुजनहरूका शिक्षामा लागि बसे। नेक्स्ट, दोस्रो संगति। दोस्रो नम्बर, तिनीहरू संगतिमा लागिरहे। जब तिनीहरूले गुरुजनहरूको शिक्षा प्राप्त गरे तब तिनीहरूलाई यो कुरोको आभास भयो, यो शिक्षा प्राप्ति भइसके पश्चात हामीलाई संगतिको अति आवश्यकता छ। संगतिको अति आवश्यकता छ। मानिसहरू शिक्षा त पाउँछन्, लिन चाहन्छन्, तर संगति गर्न चाहन्छन्। संगति बिना मानिसहरू फेरि फ्यातुलो हुन्छन्। हामी विश्वास गर्नेहरू एकाग्र भएर एक साथ भेला हुन्थे भनेर लेखेको छ बाइबलमा। र आज हामीलाई हाम्रो काम छ, हाम्रो जिम्मेवारी छ, तर हामीलाई एकसाथ भेला हुन, हामीलाई संगति गर्न, संगतिबाट टाढा छौँ भने, सेवाबाट टाढा छौँ भने हामीले संगतिलाई खोज्न अति अनिवार्य छ। हामीले संगतिलाई खोज्नुपर्छ। संगति कहाँ पाइन्छ? परमेश्वरको लोकहरूको शिक्षा कहाँ छ? प्रिय, संगति अति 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 अनिवार्य छ। म तपाईँलाई एउटा कुरा भनिदेऊ, संगतिले हामीलाई बलियो पार्छ। संगतिले एक दोस्रोलाई सघाउँदछ, मद्दत पुर्याउँदछ, एक दोस्रोको आवश्यकतालाई उसले बुझ्दछ। हालेलुया। यदि संगतिमा छैनौँ भने हामीले एक दोस्रोको आवश्यकतालाई कसरी बुझ्ने? संगतिमा छैनौँ भने कसरी एक दोस्रोको आवश्यकतालाई बुझ्ने? हामी इसाई, त्यसै हामी मात्रै इसाई भएर चुप लागेर आफै मात्रै बस्ने, एक्लो बस्ने जाति हामी होइनौँ। हामी त एक साथ बस्ने जाति हौँ। हालेलुया। हामीलाई एक बाटा प्रभुले चुन्नु भएको छ। एक बाटा चुनेर हामीलाई एकै बनाउनु भएको छ। एक्लो पार्नु भएको छैन। एक्लो प्रभुले चुन्नु भयो, अब हामीलाई एक साथ रहन प्रभुले दिनुभएको छ। जब हामी एक साथ रहन्छौँ, बाइबलले भन्दछ दुईजना एक साथ सुते भने तिनीहरूले एकको तातो अर्कोलाई पुग्दछ र दुईजना सुत्ता न्यानो हुन्छ, एकले सुत्ता कक्रिन्छ।
धेरै वर्ष अघिको कुरो हो। साधु सुन्दर सिंह भन्ने मानिस जब ऊ तिब्बततिर प्रचार गर्न गइरहेको बेलामा हिउँ पर्न थाल्यो। जब हिउँ पर्न थाल्यो त्यहाँ यात्रु धेरै थिए, गइरहेको थिए, हतार हतार बास बस्ने ठाउँमा तिनीहरू गइरहेको बेलामा अनि ती मानिसहरू के गर्दथे भने जान्थे, हतार हतार कुदेरै जान्थे। बेलुका हुन आँट्यो, एउटा घरमा एउटा बास बिसाउने ठाउँमा पुग्ने बेलामा धेरै मान्छेहरू थिए, साधु सुन्दर सिंह पनि गइरहेको थिए। अनि बाटोमा एउटा मान्छे लड्यो, अब हिँड्नु सकेन, कक्रेर। जब लडेको उसले देख्दछ अनि साधु सुन्दर सिंहले भन्छ आऊ हामी यसलाई उठाएर लैजाउँ। तर उसित हिँड्ने अर्को साथीले भन्छ होइन, दुईजनालाई उठाएर लग्यो भने त बडो साह्रो पर्छ, हामी हिँड्न सक्दैनौँ, किनभने हामी छिटो जानुपर्छ। साधु सुन्दर सिंहले धेरैचोटि भन्यो होइन हामी यसलाई उठाएर लैजाउँ, तर ऊ मान्दैन, साथीले छोडेर हतार हतार जान्छ। अनि साधु सुन्दर सिंहले चाहिँ त्यो व्यक्तिलाई, हिउँको कारणले हिँड्नु नसकेको व्यक्तिलाई आफ्नो काँधमा उठाउँछ, बोक्छ, ऊ बोकेर हिँड्दै जान्छ। जब जान्छ अलिक टाढा पुगिसकेपछि अघि साथ छोडेर जाने मान्छे अगाडिपट्टि गएर लडेर हिउँले कक्रेर मरिरहेको भेट्छ। तर उसको चाहिँ काँधमा त्यो मान्छे भएको कारणले गर्दा त्यसको गर्मीले साधु सुन्दर सिंहलाई पनि गर्मी दिन्छ। उसको गर्मीले, साधु सुन्दर सिंहमा भएको गर्मीले ऊ बाँच्दछ, उसको गर्मीले ऊ बाँच्दछ, उनीहरू ठिकानामा पुग्छ, दुवै बाँच्दछ। संगतिको महत्त्व, हालेलुया। हामी एक्लै जतासुकै गयौँ भने विभिन्न प्रकारका कुराहरू छन् जसले हामीलाई हाम्रो आत्मिक जीवनलाई चिस्याइदिँदछ। हिउँ पर्ने ठाउँमा हाम्रो आत्मिक हिउँ हेर्दा त राम्रो देख्छ, तर हिउँले हामीलाई कस प्रकारले चिस्याउँछ भन्ने कुरा हामीलाई थाहा छ। प्रिय हो, हिउँ धेरै हिउँमा हामी चिस्यौँ भने तपाईँलाई थाहा छ के हुन्छ। हिउँ मनपर्छ, तपाईँले हिउँलाई खेलाएर हेर्नुहोस्। हिउँले तपाईँको हात कतिखेर चुनाएर लान्छ, तपाईँको खुट्टा कतिखेर चुनाएर लान्छ, तपाईँको नाक कतिखेर काटिदिन्छ, कुष्ठ रोगले भेटेको जस्तै मान्छे बनाइदिन्छ तपाईँलाई। यसै कारण हिउँको विरुद्ध लड्नलाई हामीले न्यानो कपडा लाउनु पर्दछ। त्यस्तै नै प्रिय, आज आत्मिक हिउँले हामीलाई भत्ते पारिदिएको हुन्छ, हाम्रो जीवनमा रोग उत्पन्न गराइदिएको हुन्छ, र आज हामीलाई संगतिले न्यानोपन ल्याउँदछ। हालेलुया। It is very important. The believers must walk together in unity, in oneness. Fellowship is very important. So तिनीहरू एक साथ भेला हुन्थे। हालेलुया। परमेश्वरलाई महिमा दिनुहोस्। तिनीहरू एक साथ संगति गर्थे। संगति गर्न अनिवार्य छ। कतिले संगति गर्न जाउँ न हो भन्दा होइन, किन संगति चाहियो र म आफै छँदैछु नि, बिना संगति त मेरो हुन्छ कस्तो गति, के थाहा? बिना संगति म कस्तो हुन्छु, म कस्तो मतिको हुन्छु, के थाहा? प्रिय, हामीलाई संगतिको अति अनिवार्य। पुरानो कालका विश्वासीहरू तिनीहरू संगतिमा हिँड्दथे। हालेलुया। यसै कारण संगति नछोड्नुहोस्। हामीलाई संगति छुडाउने धेरै उपायहरू छ। टिभी, हिजो आज टिभी ठुल्ठुलो प्रचारकहरू टिभीमा आउँछ। त्यो टिभी भनेको त टिभी भनेको चाहिँ टेलिभिजन हो, बिर्सेर टिभी भन्नु भने चाहिँ ट्युबर क्लोसिस बिमारी पो उत्पन्न गराउँछ। टिभीले टिभी उत्पन्न गराउँछ, ट्युबर क्लोसिस। हामी टिभी भनेको खुन जाने रोग क्या। रोगी। म पानी पिउँ है त अलिकति, यहाँ मेरोमा तातो पानी छ। हालेलुया। इट्स अ स्वीट वाटर। प्रभुको नामको स्तुति होस्। संगति, हामी संगतिमा छैनौँ भने हामी लड्छौँ, हाम्रो बिग्रिन्छ गति। यस कारणले गर्दाखेरि बाइबलले भन्दछ संगति तिनीहरू केमा हेर्दथे अरे? याद गर्नुहोस् है, आफूलाई दुष्ट पुस्ताबाट बचाउनको निम्ति तिनीहरू के गर्दथे? नम्बर 1, what did they do to save themselves from the wicked generation? Because Peter said, save yourself from this corrupt generation. They could not save by themselves. They were to do something. तिनीहरूले केही गर्नु पर्थ्यो। के थियो? What was number 1? They gave heed to the teaching of the apostles. They must receive the apostles' teaching. तिनीहरूले आफूलाई गुरुजनहरूको शिक्षामा लगाइ बसे। हालेलुया। We need that teaching. हामीलाई परमेश्वरको वचनको शिक्षाको आवश्यकता छ। Number 2, fellowship. They must fellowship together. त्यो आफूलाई संगतिमा डोर्याउनु पर्छ। मेरो घरमा टिभी छ भने संगतिमा जाने बेलामा अझै लागिरहेको छ, यही प्रभुको वचन सुनिहाल्छु नि। बिमारी हुँदाखेरि पास्टर आऊ भनेर टिभीको अगाडि जानु क्या, अनि टिभीबाट भूत जस्तो हात निक्लेर क्या, सिनेमाको जस्तो भूतको जस्तो। इट्स इम्पोसिबल। राम्रै कुरो हो टिभी घरमा हेर्नुको निम्ति, तर संगति इज मोर इम्पोर्टेन्ट देन द टिभी एट होम। When there is fellowship, you must go. Don't make any excuse.
नो एक्सक्युज, नो वे आउट। आफूलाई कहिले पनि एक्सक्युज नगर्नुहोस्, बहाना नगर्नुहोस्। नो एक्सक्युज इन द साइट अफ गॉड। परमेश्वरको अगाडि कुनै बहाना चल्दैन प्रिय। प्रभु चाहनुहुन्न कुनै बहाना गरेको। फेलोशिप इज फेलोशिप। Then we can be just warm up. हामी एक दोस्रोको संगतिमा हामी सिक्नेछौँ। बिना संगति हामी केही सिक्दैनौँ। We will learn in the fellowship of the Lord and the fellowship of the believer. प्रभु चाहनुहुन्छ, God wants to manifest in the fellowship of his people. प्रभुले आफ्नो भक्त लोकहरूको सन्तगणहरूको संगतिमा प्रभु चाहनुहुन्छ आफूलाई देखाउनको निम्ति, प्रकट गराउनको निम्ति। हालेलुया। आज आएर परमेश्वरलाई महिमा दिएर भन्नुहोस् न चर्को स्वरले। मैले टिभी म पनि हेर्छु है। आई अल्सो वाच टिभी। जब मैले टिभी हेरिरहेको थिएँ, नेसनल जियोग्राफीमा हात्तीको एउटा ठुलो झुन्डलाई देखेँ। हात्तीको ठुलो झुन्डमा हेर्दा हेर्दै के भयो भन्दाखेरि चाहिँ त्यो हात्तीले सिंहको बच्चाहरूलाई, बाघ बगिनीहरूलाई खेदाउँथ्यो। अनि हात्तीको एउटा बच्चा भयो। जब हात्तीको बच्चा जन्मियो, त्यो हात्तीको बच्चाले पनि हेरिरहेको थियो कसो गर्ने। अनि झुन्डमा सधैँ त्यसो गर्ने। बिस्तारो बिस्तारो त्यो बच्चा बढ्दै गयो। एकदमै ठुलो भयो, दतार भयो त्यो। यत्रो दाँत मुस्ट एकदमै बलियो। अब त्यो भयो, आफूलाई बलियो ठान्यो। अब झुन्डमा त्यो लड्न जुझ्न थाल्छ, सबै कुरो आफ्नो बल जुझाउन थाल्छ। अनि त्यसले आफूलाई पाउँछ, म बलियो भएछु। अनि एक दिन फेरि झुन्डमा रहेर सिंह आउँछ, थुप्रै सिंहनी आउँछन्, बाघ बगिनी खेदाउँदै जान्छ, भाग्छ। हात्तीको झुन्डले खेदाउँछ, तिनीहरू भाग्छ। अनि आफ्नो दलमा गयो हात्ती। जाँदै बिचमा पुगेर त्यो दतार हात्ती फर्केर सिंहलाई खेदाउँछ, किनकि म बलियो भएँ। खेदाउँछ, म बलियो भएँ। खेदाउँछ, सिंह भाग्छ। अब ऊ एक्लै पर्यो, झुन्डबाट टाढा, आफ्नो दलबाट टाढा। तर उसले सिंहलाई खेदाइरहेको छ। जाँदै सिंहको शिकार गर्ने टेक्निक जो छ, तरिका अर्कै छ। उनीहरू आफू पनि छुट्टिन्छ, पर जान्छ, सबैतिरबाट उसले घेर्छ। बलियो हात्तीलाई एक्लो पार्छ। एउटा हात्ती माथि चढ्छ, अर्को सुँडमा झुन्डिन्छ, अर्को पुच्छरमा। हेर्दै त्यो बलियो दतार हात्तीलाई यसले कोसिस त गर्छ, फ्याँक्नु सक्दैन, मार्नु सक्दैन, कोसिस त गर्छ। तर त्यत्रो ठुलो दतार हात्तीलाई एक्लै परेको कारणले गर्दा म बलियो छु भन्ने हात्तीलाई सिंहको दलले मारिदियो। र हामीले आफूलाई कमजोर मात्र होइन, कहिले म बलियो छु भने आफूलाई संगतिमा ल्याउँदैनौँ। म बलियो छु, म एक्लै, म बलियो छु नि। कतिखेर बाइबलले भन्छ तिमीहरूलाई कसरी फेला पारौँ भनेर। तिमीहरूको शत्रु शैतान गर्जने सिंह चाहिँ कसलाई भेटौँ भनेर, कसलाई मारौँ भनेर कोसिस गरिएको छ। संगति इज इम्पोर्टेन्ट। हालेलुया। नछोड्नु होला संगति। प्रभुले आशिष दिनु। नेक्स्ट, रोटी भाँच्न। तिनीहरू रोटी भाँच्नमा, व्हाट इज दिस रोटी भाँच्ने कुराहरू? यो रोटी भाँच्ने कुराहरू के हुन्? व्हाट इज दिस रोटी भाँच्ने कुरा? व्हाट इज दिस ब्रेकिङ अफ ब्रेड? दे कन्टिन्यू इन ब्रेकिङ द ब्रेड। यो ब्रेड बाइबलले भन्दछ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले भाँच्दछ। हालेलुया। यो रोटी भाँच्ने कुरा यो परमेश्वरको वचन, किनकि येशूले भन्नुभयो आई एम ट्रू ब्रेड who came down from heaven. I am the bread of life. So the word is the bread. बाइबलले भन्दछ तिनीहरू रोटी भाँच्दथे भन्नुको मतलब हो म स्वर्गबाट ओर्ली आउने साँचो जीवनको रोटी हो। हालेलुया। तिनीहरूले दिनहुँ त्यो रोटी भाँच्दथे, दिनहुँ परमेश्वरको वचनलाई तिनीहरू खोज्दथे, दिनहुँ तिनीहरूको परमेश्वरको वचनलाई तिनीहरू खोज्दथे। प्रेरितहरूले पढाएको वचन, दिएको शिक्षा, प्रेरितहरूले सुनाएको वचन यो यस्तै हो कि होइन भनेर तिनीहरू बाइबलमा पत्ता पल्टाएर खोज्दथे। हालेलुया। जुन कुरो बाइबलको होइन, जुन कुरो पाउँदैन थिए बाइबलमा, त्यो प्रेरितहरूको शिक्षा होइन। आज हामीलाई पनि हामीले सुनेका हरेक शिक्षा प्रति आफूले बाइबलमा खोज्नु पर्दछ। बाइबलबाट आउने हरेक शिक्षा परम प्रभुबाटको हो। बाइबल बाहिरबाट आउने हरेक शिक्षा संसारको हो र शैतानको हो। एनीथिङ दैट इज नट अफ द वर्ड अफ गॉड, दैट इज नट फ्रम गॉड। Anything out of Bible, any teaching out of the Bible, that is from the mind of people, and that is from the devil, and that is not from God. So we need to see the word of God. When we hear anything, when we hear preachers preached, we need to look into the word of God. Then we need to prove that it is from the Lord.
हामीले they used to break bread. हालेलुया। तिनीहरू परमेश्वरको वचनको गहिराईमा जाँदथे। आज हामीलाई परमेश्वरको वचनको गहिराईमा जान आवश्यकता छ, तब हामी बाँच्नेछौँ। नाउ द लास्ट वान, अन्तिम कुरो तिनीहरूले के गर्दथे बाइबलमा हेरौँ। What is the next? तिनीहरू प्रार्थनामा लौलिन रहन्थे औ प्रार्थनामा भक्ति साथ लागिरहन्थे। प्रार्थनामा भक्ति साथ लागिरहन्थे, करको साथ होइन। आज प्रार्थना मिटिङ वाज इम्पोर्टेन्ट, प्रेयर मिटिङ वाज इम्पोर्टेन्ट फर देम। दे कन्टिन्यू इन प्रेयर। तिनीहरू प्रार्थनामा लागिरहे। आज हाम्रो मान्छेहरू प्रार्थना भन्दाखेरि अल्छे मान्छन्। अहिले नै हिजो अस्ति क्रिस्चियन भएको अहिले अल्छे मानिहाल्छन्। आज त अलिकति छ अरे भन्दा त एक कुदेर जान्छन्। आज त पार्टी, not prayer but party. Instead of prayer, people prefer party today. Food. The Bible tells us the kingdom of God is not food and drink alone, but it is joy in the Holy Ghost. How can we get the joy in the Holy Ghost? When we have the word. परमेश्वरको वचनमा लेखिएको छ हामी प्रार्थना गर्दैछौँ। हामीलाई प्रार्थना गर्न अनिवार्य छ। प्रार्थना आज सेलाइसकेको छ। प्रार्थनाको जीवन आज क्रिस्चियन जीवन हराइसकेको छ। मानिसहरू प्रार्थना नगर्ने भएका छन्, अल्छे भएका छन्। तर ती दिनका क्रिस्चियनहरू, ती दिनका इसाईहरू तिनीहरू प्रार्थनामा लौलिन रहन्थे। हालेलुया। प्रार्थना कुन कुरोमा गर्दथे? परमेश्वरको वचनको आधारमा। प्रार्थना कुन कुरोको निम्ति गर्दथे? पाएको शिक्षाको आधारमा। संगति जब हुन्थ्यो तिनीहरू प्रार्थनामा लौलिन रहन्थे। हालेलुया। प्रभुको नामको स्तुति होस्। तिनीहरूले प्रार्थना गर्न अनिवार्य ठाने। जब तिनीहरूले प्रार्थना गर्दथे तब बाइबलले रिजल्ट भन्दछ। देन व्हाट रिजल्टेड? तिनीहरूको प्रार्थनाको प्रत्युत्तरमा जब विश्वासीहरूले त्यसो गर्दथे, प्रेरितहरूद्वारा विभिन्न प्रकारका कामहरू हुन्थे, चिन्ह र चमत्कार हुन्थे। हालेलुया। के आज पनि यदि हामी प्रार्थनामा लौलिन रह्यौँ भने, आज पनि यदि विश्वासीहरू जोरदार प्रार्थना गर्छन् भने, आफूलाई प्रार्थनामा दिन्छन् भने परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले त्यति मात्र काम गर्नुहुन्छ जति विश्वासीहरूले प्रार्थना गर्दछन्। बिना प्रार्थना परमेश्वरको काम प्रकट हुन सक्दैन। प्रिय हो, यहाँ बाइबलमा लेखेको छ तब प्रेरितहरूद्वारा चिन्ह र चमत्कारका कामहरू परमेश्वरले गर्नुहुन्थ्यो। जब चिन्ह र चमत्कारका कामहरू परमेश्वरले गर्नुहुन्थ्यो तब मानिसहरूको जीवनमा वरपर जहाँ जहाँ मानिसहरू थिए तिनीहरूको जीवनमा डर उत्पन्न भयो र उद्धार पाउनेहरू सधैँ नै तिनीहरूको जीवनमा, तिनीहरूको समूहमा थपिन्दथे। हालेलुया। त्यसै कारण आज प्रिय हो, के तपाईँहरू यी कुरा गर्नलाई दिनुहुनेछ? एउटा च्यालेन्ज हो, एउटा चुनौती हो। प्रभु चाहनुहुन्छ हामी गुरुजनहरूको शिक्षामा लागिरहेको। प्रभु चाहनुहुन्छ हामी गुरुजनहरूको शिक्षामा लागिरहेको। प्रभु चाहनुहुन्छ हामी संगतिमा लागिरहेको। प्रभुको वचनले सिकाउँदछ कि हामीले परमेश्वरको वचनलाई हेर्न, परमेश्वरको वचन तोडिन, हामी प्रभुको वचनलाई सुन्न, प्रभुको वचनबाट खान प्रभु चाहनुहुन्छ। हामी जति प्रभुको वचन खायौँ उति नै आत्मामा तन्दुरुस्ती, मोटो हुँदै जान्छौँ। हालेलुया। एउटामा चाहिँ अलिकति कम्ती देखियो, क्या हो कसो हो? अरू ठाउँहरूमा त हाम्रो मान्छेहरू क्याम्पबाट छोडेर आउने बित्तिकै अमेरिकाने खाना खाएर के साह्रो मोटाए। कोही अमेरिकानीहरू जस्तो भइसकेको छ। या मोटे भुँडे मलाई पनि डर लाग्यो। भुँडी बढ्न थाल्यो यहाँ आउने बित्तिकै। हो न उतैबाट अलिअलि बढेर आएको, केही थाहा भएन। तर मोटे अमेरिकानी खाना जति खायो हामी त्यति मोटे हुन्छौँ। जति धेर खायो त्यति अमेरिकानी जस्तो हुन्छौँ। मोटे हुन्छौँ अमेरिकानी खाना खाँदा। हामी परमेश्वरको वचनको भोजन खायौँ भने आत्मामा मोटे हुँदै जान्छौँ। जब परमेश्वरको वचनको भोजन खान्छौँ हामी आत्मामा मोटे हुन्छौँ। हालेलुया। हामीलाई आत्मामा मोटो हुनुपर्छ, आत्मामा तन्दुरुस्ती हुनुपर्छ, आत्मामा बलियो हुनुपर्छ। दे वर ब्रेकिङ ब्रेड एभ्री डे। परमेश्वरको वचनलाई तिनीहरू खाँदथे, परमेश्वरको वचनलाई खाँदथे। हालेलुया। बलियो मान्छेलाई कसले पो लडाउन सक्छ? वचनलाई जब हामी लिन्छौँ हामी बलियो हुन्छौँ। प्रभु चाहनुहुन्छ कि वचनमा नै जिउने, वचनमा नै उभिने, परमेश्वरको वचनद्वारा बलियो भएको मण्डली प्रभु चाहनुहुन्छ। र प्रभुको यो इच्छा छ एउटामा भएका हाम्रा नेपाली मण्डली आएर स्थापना भएकै जनहरू, प्रभु चाहनुहुन्छ कि यो ठाउँमा हामी बलियो भनेको। हालेलुया। कमजोर होइन तर बलियो। जब हामी बलियो हुन्छौँ हामी के गर्न सक्छौँ? जे पनि गर्न सक्छौँ। जब हामी आत्मामा बलियो हुन्छौँ तब हामीलाई थाहा हुन्छ कि हामीलाई यो देशमा प्रभुले किन ल्याउनु भएको, यो देशमा किन ल्याउनु भयो प्रभुले।
यसको विषयमा म भरे अझै भन्नेछु। हामी त्यसै हाम्रो इच्छामा आएका होइनौँ, यहाँ प्रभुले हामीलाई ल्याउनु भएको छ। याभन्दा अगाडि यो देशबाट प्रभुका जनहरू हामीमा जान्थे, अमेरिकनहरू मिसनरी भएर हाम्रोमा जान्थे, तर प्रभुले अनि तिनीहरूले प्रभुको वचनलाई सुनाउँदथे। तर आज अमेरिकालाई प्रभुको वचनको आवश्यकता छ। हालेलुया। आज अमेरिकालाई प्रभुको वचनको आवश्यकता छ। हामी बलियो भयो भने हामी दिन सक्छौँ, हामी कमजोर भयो भने दिन सक्दैनौँ। हामी बलियो हुनुपर्छ, हामीमा प्रभुको वचनको रास हुनुपर्छ, प्रभुको वचनको थुप्रो हुनुपर्छ। हामी त्यो आशिषलाई रिफ्लेक्ट गर्न सक्छौँ। हालेलुया। हामी कमजोरी र हामी आफै रित्तो दरिद्र भयौँ भने आत्मामा हामीले केही गर्न सक्दैनौँ प्रिय। अब यो देश हाम्रो भएको छ, यो देशलाई प्रभुले हाम्रो हातमा दिनुभएको छ। प्रभुले भन्नुभएको छ, जुन देश तिमीहरूको होइन त्यो देश तिमीहरूको भएको छ, म तिमीलाई राज गर्न दिनेछु। हालेलुया। प्रभुको नामको स्तुति होस्। जुन बाटो तिमीहरूले खनेनौ त्यो बाटोमा तिमीहरू हिँड्नेछौ। जुन जमिनमा तिमीहरूले रोपेनौ त्यहाँको फल तिमीहरू खानेछौ। जुन घर तिमीहरू बनाएनौ त्यो घरमा तिमीहरू रहनेछौ। कत्रो ठुलो यो आशिष। हालेलुया। We have to reflect back the blessing to this country. If we are weak, we cannot. We have to be strong enough. हामीले यो देशमा हामी आएका छौँ, हामीलाई अत्तो पत्तो नहोला, हामीले यो कुरो बुझ्न नसकौँला प्रिय, तर परमेश्वरको आत्माले बिस्तारै हामीलाई सिकाउनुहुनेछ। हामी लौलिन रहनुपर्छ, प्रार्थनामा परमेश्वरको इच्छा खोज्दै गर्नुपर्छ। When we give ourselves to prayer, God will reveal His will to us. परमेश्वरले उहाँको इच्छा हामीलाई देखाउनुहुन्छ। प्रार्थना गर्दा प्रार्थनामा उहाँको इच्छा हामीलाई देखाउनुहुन्छ र हामीले ब्लेसिङ रिफ्लेक्ट ब्याक गर्न सक्छौँ। यो देशको आत्मिक अधिकार प्रभुले दिनुभएको छ। एउटा जस्तो ठाउँमा यहाँ चारैतिर मर्मनिजम छ, चारैतिर विभिन्न प्रकारको शिक्षाहरू छ, बडो धोका छ, डिसेप्सन छ। देयर आर डिसेप्सन all around us. We need to give ourselves continuously to the word, to the teaching of the apostles, to the fellowship of the believers, the breaking of bread and in prayer. नभए हामी झुटो शिक्षाको शिकार हुन्छौँ। We are hunted by different kinds of teaching that pulls us away, that puts us apart from the reality of the word of God. विभिन्न प्रकारका शिक्षाहरू छ जसले हामीलाई पर लादछ, तर परमेश्वरको वचनमा जब हामी लागिरहन्छौँ यो एउटा जस्तो ठाउँमा हामीलाई मजबुत बन्न सक्रिय हो। यो ठाउँमा विभिन्न प्रकारको शिक्षाहरू छ, विभिन्न प्रकारको शिक्षाहरू। हामी यहाँ मात्र यो शिक्षा दिन्नौँ, चारैतिर पढाउँदै आएका छौँ, चारैतिर पढाउँदै र बताउँदै आएका छौँ। धेरै शिक्षाहरू यस्तो छ जसले हामीलाई परमेश्वरको सङ्गतिबाट पर लान्छ। बाइबलका शिक्षादेखि बाहिर धेरै मानिसहरूले बोल्ने गर्छन्, प्रिय हो, तर प्रभु चाहनुहुन्छ हामी उहाँमा लागिरहेको। हालेलुया। हे प्रभुको नामको स्तुति होस्। द्याट इज वेयर वी निड रिभाइभल। हामी परमेश्वरका सन्तान भयौँ भन्ने पुष्टि कसले गर्छ, हामी कसरी जान्ने? रोमी 8:15 भन्दछ कि यो त परमेश्वरको 15 र 16 भन्दछ कि परमेश्वरको जतिजनालाई परमेश्वरका आत्माले डोर्याएका हुन्छन् ती जनहरू नै परमेश्वरका सन्तान हुन्। हालेलुया। त्यसै तुलना यूहन्ना 1:12 भनेको छ कि जतिले येशू ख्रीष्टलाई ग्रहण गरे अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई परमेश्वरको उहाँले अर्थात् येशू ख्रीष्टले परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। अब यो परमेश्वरको सन्तान हुने हामीले हक त पायौँ, तर परमेश्वरको राज्यमा हामीले प्रवेश गर्ने अर्थात् परमेश्वरको सन्तान हौ भन्ने यस प्रकारको पुष्टि अर्थात् प्रमाण कसले दिएको छ? बाइबलले भन्दछ रोमीहरूको पुस्तक 8:15 र 16 पदमा हामी जब हेर्दछौँ त्यहाँनिर लेखेको छ जतिलाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हालेलुया। अनि परमेश्वरका सन्तान हामी भयौँ कसरी? यूहन्ना रचित सुसमाचार 3:3 र दिँदैन त्यो व्यक्तिले परमेश्वरको राज्य देख्न सक्दैन। अनि यो नयाँ गरी जन्मिन, नयाँ हुन भनेको के हो? बाइबलले बताएको छ कि उसको आत्मामा जन्म हुनु पर्दछ। अनि यो आत्मामा जन्म आत्माद्वारा मात्र हुन्छ। शरीरमा जन्म शरीरद्वारा हुन्छ भने शरीरको जन्म शारीरिक सम्पर्कद्वारा हुन्छ भने स्त्री र पुरुषको सम्पर्कद्वारा वैवाहिक सम्पर्कमा जब एउटा स्त्री र पुरुष आउँदछन् मिल्दछन् तब एउटा शरीरको जन्म हुँदछ भने परमेश्वरको आत्मा र हाम्रो आत्माको जब सम्पर्कतामा आउँछ तब हाम्रो जन्म परमेश्वरको राज्यमा भएको हुन्छ। हालेलुया। प्रभुको नामको स्तुति होस्। यसरी परमेश्वरको राज्यमा हामी नयाँ गरी जन्मेका बालकहरू हुन्छौँ। अनि त्यो हो तिनीहरूको आफ्नै परिवार। अनि त्यहाँ एक दोस्रोलाई चिन्न जान्न अति नै आवश्यकता पर्दछ।
श्रीमानले श्रीमतीको कुरा जान्नु पर्यो, श्रीमतीले श्रीमानको कुरा जान्नु पर्यो, मनको कुरा जान्नु पर्यो, मनको कुरा बुझ्नु पर्यो। तब नै एक दोस्रोमा प्रेम सद्भावना तिनीहरू हुन्छ, मेलमिलापमा तिनीहरूको जीवन हुन्छ। जबसम्म एक दोस्रोले बुझ्दैनन्, एक दोस्रोमा आदान प्रदान हुँदैन, भित्र मनका कुराहरू बताइँदैन, तबसम्म बुझ्नलाई साह्रो पर्छ। एउटाले अर्कोलाई बुझ्ने कसरी? केही भनेर त बुझिन्छ। मनभित्र भएका कुराहरू जब मुखमा शब्दद्वारा प्रकट हुन्छ तब मात्र एउटाले भित्रको भावना बुझ्ने। तिम्रो मनमा के छ मलाई के थाहा, मेरो मनमा के छ तिमीलाई के थाहा। तिम्रा मनका कुरा भनिदेऊ न, भनिदेऊ तब त म बुझौँला। मेरा मनका कुरा जब म भन्न चाहन्छु तिमी सुन्ने गरिदेऊ न त, तब त तिमीले बुझ्नेछौ मेरो कुरा। र प्रिय हो, त्यस्तै नै हामीले जबसम्म परमेश्वरको आत्माद्वारा परमेश्वरका कुराहरू हाम्रो आत्मासित भनिँदैन, हामीले परमेश्वरका कुराहरू बुझ्न सक्दैनौँ। त्यहाँनिर अमेल हुन्छ। परमेश्वरका कुराहरू परमेश्वरमा हामी मिलेर बस्न पनि हामीलाई बडो गाह्रो पर्दछ। परमेश्वरकै नै भएर बस्न पनि बडो गाह्रो पर्दछ। हामी कसैको भइहाल्छौँ, कसैको नाममा कसैको हुन्छौँ। यसै कारण हामीले बुझ्नुपर्ने बडो यहाँनिर पारिवारिक कुरा लिएर, पारिवारिक कुरा र आत्मिक कुराको संसर्ग छ, यहाँ मिलन छ। यहाँनिर परिवारमा एउटाले अर्कोको भएर बस्न हामी जान्यौँ भने चाहे एकान्तमा होस् चाहे परिवारको माझमा होस् हामी कसैको भइहाल्छौँ। जसको कारणले गर्दा आज हाम्रो परिवारहरूमा खोट छ। हामी चाहे एक्लो बसौँ, चाहे टाढामा बसौँ, चाहे नजिकमा बसौँ, कहिले कहिले समयले हामीलाई परिस्थितिले टाढा बस्न लाउँदछ, तर हामी एक दोस्रोको नै भएर बस्न पर्दछ भने आत्मिक जीवनमा पनि कहिले कहिले सङ्गतिबाट धेरै टाढा हुन्छौँ हामी कहिले कहिले, तर पनि हाम्रो एकता परमेश्वरको आत्माद्वारा भएर बस्नु पर्दछ। हालेलुया। हामी कसैको भइसके पश्चात उसको भएर बस्न जानेन भने हामी अरू कसैको हुन्छौँ, उछिटिन्छौँ। र परमेश्वरको भएर पनि हामी परमेश्वरकै जस्तो भएर बस्न जानेन भने हामी फेरि त्यही पुरानो धन्दातिर लागेका हुन्छौँ, त्यही पुरानै कुरातिर लागेका हुन्छौँ। हामीलाई परमेश्वरकै भएर बस्नु छ। हालेलुया। पवित्र आत्माले मात्र त्यो कुरा हामीलाई जाहेर गराउनुहुन्छ। परमेश्वरको आत्माले जतिलाई डोर्याएका हुन्छन् तिनीहरू मात्र परमेश्वरका सन्तान हुन्, तिनीहरू मात्र परमेश्वरका हुन्। नत्र भने त बाइबलले भनेको छ मलाई प्रभु प्रभु भन्नेहरू जम्मै, मलाई प्रभु प्रभु भन्नेहरू सबै नै परमेश्वरको राज्यमा, त्यो निभाइहाल्नुहोस् कसको हो, परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। मलाई प्रभु प्रभु भन्नेहरू सबै नै स्वर्गमा जानु पाउने छैनन्, तिनीहरू मेरा होइनन् भनेर बाइबलले भन्दछ। र यसै कारण हामी परमेश्वरकै भएर बस्नको निम्ति चाहिँ हामीलाई उहाँको आत्माले, चाहे सानो हौ चाहे ठुला हौ, हामी वृद्ध हौ या जवान युवा हौ, हामी जे जसो पनि हौ, हामी परमेश्वरका हौ भने परमेश्वरको नै भएर हामीलाई जिउनु छ। हालेलुया। हरेक दुःख र कष्टमा प्रभुले भन्नुभएको छ, हरेक दुःख र कष्टमा, चाहे आनन्दको समयमा होस् हामी परमेश्वरकै नै हौ। धेरैले दुःखको समयमा परमेश्वरको हौ भन्छन्, धेरैले सुखको समयमा परमेश्वरको हौ भन्छन्। दुःखको समयमा परमेश्वरलाई बिर्सिन्छन्, कतिले सुखको समयमा परमेश्वरलाई बिर्सिन्छन्। यो बिर्सने मानिस जातिको स्वभाव नै रहेछ। जब इजरायलीहरू मिश्र देशमा थिए, मिश्र देशमा भएको बेलामा दुःखको समयमा धेरै वर्षसम्म तिनीहरूले परमेश्वरलाई बिर्सिए। जब मोसा आउँछन् अनि मोसाले जब परमेश्वरको वचनलाई लिएर आउँछन् तब इजरायलीहरूले ओहो परमेश्वरलाई पुकारा गर्नुपर्ने रहेछ भनेर सक्कसमा परेर, कष्टमा परेर परमेश्वरको पुकारा इजरायलीहरूले गरे। जब परमेश्वरको पुकारा इजरायलीहरूले गरे तब तिनीहरूको छुटकारा भयो, परमेश्वरले छुटकारा गराउनु भयो। अनि मरुभूमिको बाटो, उजाड स्थानको बाटो, वनको बाटो परमेश्वरले डोराएर लानुभयो। धेरै प्रशस्ततामा परमेश्वरले खुवाउनु भयो। धेरै मान्छेहरू त प्रशस्तताको बेलामा परमेश्वरलाई बिर्सी बनाए। हाम्रो मानिसहरूको प्रसङ्गमा हाम्रा मानिसहरू, हामी भुटानमा सबै कुरो थियो, सबै कुरो छोडेर राजनीति बिग्रेको कारणले गर्दा हामी प्रवासी हुन पर्यो। हुनु त पिता पुर्खाको देश त नेपाल नै हो, तर पनि हामी जब भुटानमा हाम्रो जन्म भयो, भुटानी नै बन्यौँ। त्यो देशबाट पनि निकालावास भएर जब फेरि पिता पुर्खाकै देशमा गएर आफै प्रवासी भएर बस्यौँ। सक्कसक्को समयमा धेरैले प्रभुलाई चिने, धेरैले प्रभुलाई चिनेनन्। तर प्रभुलाई चिन्नेहरूले परमेश्वरले कस प्रकारको वातावरण ल्याउनुहुन्छ। परमेश्वरलाई धेरैले चिने, परमेश्वरलाई चिनिसके पश्चात परमेश्वरको पुकारा गर्न थाले, हे प्रभु हाम्रो परिस्थितिमा परिवर्तन कहिले आउने,
हालेलुया। तिनीहरूको पुकारा परमेश्वरले सुन्नुभयो। झन् एउटा दुईटा झन् बढ्दै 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 परमेश्वरका लोकहरू त्यो झोपडीमा बढ्न थाले। हालेलुया। परमेश्वरको सन्तानको वृद्धि भयो। प्रभुलाई झोपडीको बास मन परेन। प्रभुले भन्नुभयो अब यहाँ रहने छैन मेरा छोराछोरी, मेरा छोराछोरीहरू प्रशस्तताको देशमा जानेछन्। हालेलुया। प्रशस्तताको देशमा जानेछन्, जुन देशमा तिनीहरूले केही मेहनत नै गरेनन्, केही परिश्रम नै गरेनन्। परमेश्वरले हामीलाई आरामको देशमा ल्याउनु भयो। हाम्रो कारणले गर्दा धेरै अरू जनहरूले पनि आशिष पाए। हाम्रो जातका मानिसहरूले, हाम्रा हाडका मानिसहरूले, हाम्रो भोटाङ्गे नेपाली, हाम्रो लोछाम्पाहरूले सबैले त्यो पाए। प्रभुको नामको स्तुति होस्। सबैले पाए। प्रभुलाई चिनुन् या नचिनुन्, तर परमेश्वरको लोकहरूको प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले एउटा यस्तो ढोका खोल्नुभयो, एउटा यस्तो ठाउँको प्रबन्ध गर्नुभयो, जम्मै समुदायलाई नै प्रभुले ल्याउनु भयो नछुट्याइकन। हालेलुया। अरू आउन बाँकी नै छन्, आउँदै गर्छन्। तर कतिजना चाहिँ फेरि हामीले यहाँ आएर आफ्नो मानिसलाई बिर्स्यौँ, आफन्तहरूलाई बिर्स्यौँ, प्रभुलाई बिर्स्यौँ। किन भन्दाखेरि प्रशस्तताको कारणले गर्दाखेरि दुःखमा पनि परमेश्वरलाई बिर्सने, प्रशस्त भएर पनि परमेश्वरलाई बिर्सने। कतिजना मानिसहरू यति साह्रो प्रशस्त भयो परमेश्वर को हो भन्नतिर लागे। हामीलाई त अमेरिकाले दिएको फुड स्ट्याम्प, अमेरिकाले दिएको परमेश्वरलाई बिर्सिने भए। तर याद गर्नुहोस्, त्यही समय हो परमेश्वरको आत्माले भन्दछ तिमीहरू देवले कि दाहिनेतिर लाग्दा पछिल्लोतिरबाट तिमीले एउटा आवाज सुन्नेछौ जसले भन्नेछ बाटो यही हो, तिमीले यसमा हिँड। हालेलुया। अनि त्यो आवाज परमेश्वरको आत्माको आवाज हुनेछ। त्यो आवाज जब तपाईँहरू एक्लै हुनुहुनेछ त्यो बेलामा परमेश्वरको आत्माको आवाज तपाईँले सुन्नुहुनेछ। जब तपाईँहरू निराशिनु हुनेछ परमेश्वरको आत्माको आवाज तपाईँले सुन्नुहुनेछ। तपाईँले आज मण्डलीले परमेश्वरको आत्माको आदर गर्न, सम्मान गर्न सिक्न परेको छ। हालेलुया। मण्डलीले चिनुन् परमेश्वरको आत्माको उपस्थिति। जस प्रकारले तपाईँहरू पाहुना आउँदा एउटा नयाँ कोही जनहरू यहाँ आउनुभयो भने, कोही महानुभावहरू यहाँ आउनुभयो भने तपाईँले चिन्नुहुनेछ कहाँबाट आउनुभएको दिदी, कहाँबाट आउनुभएको दाइ, भाइ कहाँबाट आउनुभयो, बहिनी कहाँबाट आउनु, हामी उहाँलाई स्वागत गरौँ भनेर तपाईँले उहाँहरूलाई सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ। मलाई अघि तपाईँले भन्नुहुन्छ पाहुना, म आएँ तपाईँले मलाई चिन्नुभयो, तपाईँको माझमा म पाहुना, तपाईँले मलाई रेकग्निसन गर्नुभयो, रेकग्नाइज गर्नुभयो, तपाईँले मलाई परिचय दिनुभयो। परमेश्वर स्वर्गबाट ओल्याउनु भएको छ। परमेश्वरको आत्मा उहाँ हाम्रो साथमा बस्न पनि आउनुभएको छ कि उहाँले तपाईँहरू प्रत्येकको जीवनमा ठाउँ पाउनु भएको छ कि प्रत्येकको जीवनमा ठाउँ पाउनुपर्छ। उहाँ आफ्नै कहाँ आउनुभयो। बाइबलले भन्दछ उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैहरूले उहाँलाई चिनेनन्। उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैहरूले उहाँलाई चिनेनन्। प्रिय हो, पवित्र आत्मा पेन्टिकोस्टको दिनमा यस पृथ्वीमा ओर्लिआउनु भएको छ। पवित्र आत्माको शिक्षाको बारेमा आज हामी प्रत्येकले पवित्र आत्मालाई हाम्रो जीवनमा निम्ताउनेछौँ। जसलाई बाइबलको भाषामा पवित्र आत्माको बप्तिस्मा भन्दछ, बाइबलको भाषामा पवित्र आत्माले भरिनु भनेर भनेको छ, बाइबलको भाषामा फेरि पनि भरिनु भनेको छ। फिलिङ एन्ड रिफिलिङ अगेन एन्ड अगेन हामीले घरिघरि परमेश्वरको आत्माद्वारा भरिन पवित्र आत्माको सम्बन्धमा बाइबलमा लेखिएको छ। प्रिय हो, पवित्र आत्मा पेन्टिकोस्टको दिनमा यो संसारमा ओर्लिआउनुभयो, यो संसारमा ओर्लिआउनुभयो पेन्टिकोस्टको दिनमा। आजभन्दा धेरै वर्ष अगाडि जब प्रभुले मलाई संसारको यात्रा सुरु गराउनु भयो, म जस्तो एउटा व्यक्ति, म जस्तो जाबो, परिवारबाट सानैमा फालिएको, नचिनिएको, आफन्तहरूबाट टाढा को हो क्या हो मान्छे, कुनै न मेरो कुनै ठिकाना, न मेरो कुनै परिचय, कुनै घरमा जन्मियो, कुनै घरमा हुर्कियो, कुनै घरको एउटा कुनै घरमा जन्मेर अर्को घरको थर इत्यादि हुँदै हुर्किए। अन्तमा गएर जब मैले प्रभुलाई पाएँ, म केही त बनिएँ। प्रभुले मलाई चुन्नु भएको थियो। हालेलुया। प्रभुले मलाई चुन्नु भएको थियो। म जस्तो जाबो एउटा मेकानिक काम गर्ने, सेकेन्ड ग्रेडको मेकानिक, त्यही पनि कालै र धसिङ्गरै भएर, फर्स्ट ग्रेडको भए पनि त हुन्थ्यो नि, सेकेन्ड ग्रेडको मेकानिक काम गर्ने। त्यही बेलामा प्रभुले मलाई आफ्नो राज्यमा बोलाउनु भयो। हालेलुया। त्यही बेलामा जब प्रभुले मलाई आफ्नो राज्यमा बोलाउनु भयो अनि मलाई धेरै आशिषहरू दिनुभयो, प्रभुले भन्नुभयो संसारको विभिन्न ठाउँहरूमा तँलाई म लानेछु। जब एकपल्ट प्रचार गर्दै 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 जाँदा हुँदी एउटा यस्तो ठाउँमा पुगे, धेरै दिन हिँड्नु पर्यो, भोक र प्यासले लखतरान भएर यसो हेऱ्यो तल पानी बगिरहेको, पहाडबाट ओर्लेर गयौँ तल, अनि
खानेकुरो केही छैन, तिर्खा लागेको छ, पानी पिउन सकिँदैन। अनि खानेकुरो खोज्न थाले। यति लामो लामो कालो यत्रो पुच्छर भएको जस्तो जस्तो लाम्चे खालके घोङ्गी किरा खोज्यौँ। अनि त्यही खानलाई अब त्यही खानु पर्यो। भोकले पहाड चढेर जानु छ, प्रभुको वचन लिएर जानु छ। त्यो जाने बेलामा त्यो एक्लै त्यहाँ खोजिरहेको बेला मेरो अर्को साथी पनि हुनुहुन्थ्यो। अब खाना खोज्नु पर्यो, बेलुका उसिनेर खानु त्यसलाई। अब न नुन छ न खोर्सानी, तर उसिनेर खानु त पर्यो। काँचे कसरी खाने त्यो घोगी किरालाई हो, त्यो खान पर्यो। अनि मैले प्रभुलाई भने, प्रभु यो ठाउँहरूमा मैले तपाईँको सेवा गर्नु, मलाई अरू ठाउँ छैन, यस्तो साह्रै दुःख पो भयो त प्रभु। प्रभुले भन्नुभयो, छोरा तिमी यदि यो ठाउँमा यस्तै ठाउँहरूमा मेरो सेवा गर्न तिमी मन पराउँछौ भने म तिमीलाई संसारको धेरै असल असल ठाउँहरू देखाउनेछु। प्रभुले मलाई प्रतिज्ञा गर्नुभयो। हालेलुया। मैले फेरि मेरो भने, प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँको सेवा गर्छु नै। त्यस्तै खाएर प्रभुको सेवा गरियो। हालेलुया। अनि सेवा जब गरियो अनि प्रभुले मेरो निम्ति धेरै बाटोहरू खोल्न थाल्नुभयो। अनि धेरै वर्ष अगाडि जब प्रभुले मलाई प्रथमचोटि विश्व संसारको यात्राको बाटो खोलिदिनु भयो यरुसलेम जानलाई, अनि मलाई प्रभुले यरुसलेममा लानुभयो। हालेलुया। अनि जब म यरुसलेममा गएँ, त्यो ठाउँहरूमा जहाँ प्रभु हिँड्नु भएको थियो, गलिलको ठाउँमा, गलिलको झिलमा, त्यहाँनिर गलिलको समुद्रपुरी भन्छन् त्यो झिलमा, जहाँ प्रभु डुङ्गामाथि बसेर प्रचार गर्नुभएको थियो, त्यो ठाउँहरू प्रभुले मलाई देखाउनु भयो। त्यहाँ म गएँ। बिहानै उठेर प्रभुसित भने, प्रभु यही ठाउँ हो जहाँ तपाईँ उभिएर प्रचार गर्नुभएको थियो। त्यो ठाउँको ढुङ्गा लिएर घरमा राखिरहेको छु। किनकि किन ल्याएँ भन्दाखेरि त्यो ढुङ्गालाई पुज्न होइन, तर बाइबलले भन्दछ यिनीहरू चुप लाग्यो भने ढुङ्गाले एक दिन गवाइदिनेछन्। हालेलुया। प्रभुको नामको स्तुति। त्यहाँ नै एक दिन जहाँ जहाँ हामी गएर प्रचार गर्छौँ, त्यो ठाउँहरूमा प्रचार गरेका ठाउँहरूमा कसैले इन्कार गरे भने त्यो ढुङ्गा बोल्नेछ। हालेलुया। प्रभुको नामको स्तुति होस्। र यसरी प्रिय त्यहाँनिर जब म सबै इजरायलको ठाउँहरूमा घुम्दै घुम्दै गएँ, अन्तमा यही पेन्टिकोस्टको दिनमा पवित्र आत्मा ओर्लेर आउनुभएको ठाउँमा म पनि पुगेँ। अनि जब म त्यहाँ पुगेँ, ठुलो कमरा रहेछ, योभन्दा ठुलो कोठा रहेछ। त्यहाँ मानिसहरू चिच्याउनु र कराउन थाले। तिनीहरू आत्माले भरिए, तर म चुपचाप बसिरहेँ। मैले भने, प्रभु तपाईँ त पेन्टिकोस्टको दिनमा आजभन्दा 2000 वर्ष अघि नै आउनुभएको थियो, तर तपाईँको उपस्थितिको आज मलाई यहाँ अलिकति पनि आभास भएको छैन। तपाईँ कहाँ हुनुहुन्छ प्रभु? तपाईँ ओर्लेर आउनुभएको ठाउँ त यही हो। प्रभु सायद हाँस्नुभयो होला त्यो मेरो प्रश्नमा। अनि म यता त्यता गएँ, अरू ठाउँहरू घुम्दै। अब इजरायल छोड्ने बेला भयो। इजरायल छोडेर अब हामी यरुसलेमबाट तेल अभिव भन्ने ठाउँतिर समुद्रको किनारमा हामी त्यहाँनिर जब गयौँ, तेल अभिवमा मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु खोइ त तपाईँ मसित केही पनि बोल्नु भएन त। अनि प्रभुले केही बोल्नु भएन। हामी प्लेनमा चढ्यौँ, फेरि पनि प्रभु बोल्नु भएन। प्लेन उड्ने मैले भने, प्रभु अब हामी उड्दैछौँ, मलाई भन्नुहोस्। अनि प्रभु बोल्नुभयो, छोरा तिमी जान्न चाहन्छौ म कहाँ छु अहिले? प्रभुले भन्नुभयो, म यरुसलेममा पेन्टिकोस्टको दिनमा ओर्लेर त आएँ, तर त्यो दिनदेखि म आज पनि पृथ्वीमा नै छु। हालेलुया। जहाँ जहाँ मलाई स्वागत मिल्दछ, जस मान्छेको जीवनमा मलाई स्वागत मिल्दछ, जुन झुन्डमा मलाई स्वागत मिल्दछ, म त्यहीँ छु। हालेलुया। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म प्रभुको आत्माले मानिसको जीवनमा, मानिसको परमेश्वरको मण्डलीहरूमा ठाउँ खोजिरहनु भएको छ। प्रिय आज तपाईँको जीवनमा परमेश्वरको आत्माले ठाउँ खोजिरहनु भएको छ। प्रिय पवित्र आत्मालाई के तपाईँ निम्ताउनुहुन्छ? यहाँ बाइबलमा लेखेको छ, जब पेन्टिकोस्टको दिन आयो, परमेश्वरको आत्मा, अघि मैले पढिरहेको थिएँ, त्यस पश्चात जब पेन्टिकोस्टको दिनमा परमेश्वरको पवित्र आत्मा ओर्ली आउनुभयो, मानिसहरूले अन्य भाषा बोल्न थाले। मानिसहरू परमेश्वरको पवित्र आत्माले भरिए। र जब परमेश्वरको आत्माले मलाई पनि 1978 सालको समय हो, 1978 सालमा जब म छुका भुटानमा नै काम गरिरहेको थिएँ, मैले परमेश्वरको वचनलाई सुने। मैले बप्तिस्मा लिएँ। नोभेम्बर 15 तारिक मैले बप्तिस्मा लिएँ। तल त्यहाँ बप्तिस्मा लिन बडो साह्रो परेको थियो। त्यहाँ अप्ठ्यारो थियो, एकदमै अप्ठ्यारो थियो, खेदो थियो। अनि मलाई त्यहाँबाट पास्टर बाबुहरूले तल चिठी लेखेर पठाए। मैले इन्डियामा आएर बप्तिस्मा लिएँ। अनि एकजना पास्टर बाबुसित भेट भयो। अनि उहाँले मलाई भन्नुभयो कि तिमीले पवित्र आत्मा पायौ? मैले भने मैले पाएको छुइनँ। उहाँले पवित्र आत्माको विषयमा शिक्षा दिनुभयो। जब उहाँले मलाई पवित्र आत्माको विषयमा शिक्षा दिनुभयो, तब मैले पवित्र आत्मा पाउने इच्छा गरेँ। अनि उपवास बसेँ, प्रार्थना गरेँ। नोभेम्बर महिनाको 26 तारिक जब म घोडा टेकेर प्रार्थना गरिरहेको थिएँ, प्रभुको लोकले, प्रभुको दासले म माथि हात राखेर प्रार्थना गरिदिनु भयो।
मैले अचानक स्वर्ग उग्रेको देखेँ। हालेलुया। अचानक मेरो आत्मिकी आँखा खोल्यो, मैले स्वर्ग उग्रेको देखेँ। परमेश्वरको आत्मा मुसलधारे पानी चाहिँ म माथि बर्सन्दै गरेको मैले देखेँ। ओ हालेलुया, प्रभुको नामको स्तुति होस्। जब परमेश्वरको आत्मा म माथि बर्सनु भयो, म परमेश्वरको आत्माले भरिएँ, परमेश्वरको आत्माले भरिएँ। विभिन्न भाषाहरू बोल्न लागेछु, अन्य भाषाहरू बोल्न लागेछु। मलाई थाहा थिएन। जब म प्रार्थना गरिसकेर जब म उठेँ, जब म प्रार्थना गरिसकेर उठेँ, त्यहाँ अरू धेरै मान्छेहरू त गइसकेको रहेछन्, म मात्रै त्यहाँनिर थिएँ र एक दुईजना मेरो निम्ति प्रार्थना गर्नलाई कुरिरहेका मान्छेहरू थिए। तर जब म प्रार्थना गरेर उठेँ, म भित्र एउटा इच्छाको जन्म भएछ, त्यो हो परमेश्वरको वचनलाई प्रचार गर्ने। हालेलुया। जब परमेश्वरको वचनलाई प्रचार गर्ने त्यो इच्छाको जन्म भयो, अनि मैले परमेश्वरको वचन प्रचार गर्न थालेँ। फर्केर भुटानमा गएँ, प्रचारै गर्न थालेँ। अनि तब मलाई थाहा भयो पर्सिक्युसन भन्ने त के रहेछ। तब मलाई थाहा भयो प्रभुको निम्ति कष्ट भोग्नुपर्छ भन्ने कुरो के रहेछ भनिकन। धेरै मानिसहरू विरोधी भए, थप्पड लाउन थाले। अघि कुरा गर्दै थियौँ मेरो मित्र र म, अनि चड्कन पनि पो लगाए। यस्तो चड्कन लगायो, खोइ तिरिरी त भयो नि, अब के गर्ने प्रभुकै नाममा। हालेलुया। धेरै मान्छेले मलाई मार्ने पनि प्रयास गरे, स्वर्ग साक्षी छ। धेरै मान्छेले मार्ने प्रयास गरे, तर मलाई मार्न खोज्नेहरू आज स्थितिमा छैनन्। म आज जीवित नै छु। हालेलुया। मलाई निमिटन्न पार्नेहरू आफै निमिटन्ने, तर तिनीहरू छैनन् कोही। प्रभुले आजसम्म पनि मलाई जीवित राख्नु भएको छ। अनि मैले आशा गरेको छु, म कहिले कहिले हाँसो गर्दै भन्छु मलाई 200 वर्ष बाँच्नु मन छ प्रभु भनिकन। 200 वर्ष बाँच्नु मन छ। अनि म भन्ने गर्छु अबको 10 वर्षमा म झन् जवान हुनेछु भन्दै प्रभु। तर प्रभुले जहिले मलाई बोलाउनुहुन्छ, म त तयारी नै छु। स्वर्गमा फर्किजानु पाए उपरान्त के त मेरो निम्ति स्वर्ग मेरो घर हो। जहिले पनि उहाँले बोलाउनुहुन्छ जान्छु। तर जबसम्म रहन्छु उहाँकै नामको प्रचार, उहाँकै नामको प्रशंसा, उहाँकै नामको गुणानुवाद, उहाँकै नामको साक्षी र गवाहीमा जिउनेछु। हालेलुया। प्रभुको नामको स्तुति होस्। त्यो कुनै कुरोले मलाई उहाँको प्रेमबाट अलग गर्न सक्दैन। न त अनिकालले, न त प्रशस्तताले, न त खेदोले, न त निन्दाले, कुनै कुरोले पनि उहाँको प्रेमबाट, चाहे म एक्लो होस् चाहे म दुक्लो, उहाँको प्रेममा नै रहिरहने। त्यो कसले मलाई हिम्मत दियो? म जस्तो चाहनुलाई परमेश्वरको पवित्र आत्माले। पवित्र आत्मा जब निम्त्याइयो, जब पवित्र आत्मा ममा आउनुभयो, अब म एक्लो छुइनँ। उहाँले मलाई त्यो सधैँ त्यो आभास गराउनुहुन्छ कि म परमेश्वरको हो। हालेलुया। म परमेश्वरको हो। जब म एक्लो परीक्षित भएको हुन्छु, म मान्छे नै त हो नि। मलाई जब विभिन्न प्रकारको परीक्षा आउँछ, मेरो दिमागमा विभिन्न कल्पना गर्न नसक्ने भावनाहरू कहिले कहिले ममा आउँछ। त्यो भावनाहरूको हुरी बतास ममा आउँछ। तर परमेश्वरको आत्माले भन्नुहुन्छ तिमी परमेश्वरको छोरा हो। हालेलुया। परमेश्वरको आत्माले मलाई भन्नुहुन्छ होइन तिमी परमेश्वरको छोरा हो। लड्ने समय मेरो जीवनमा आयो, धेरै पटक भत्किने समय, बिग्रिने समय धेरै पटक आयो। तर परमेश्वरको आत्माले भित्रबाट जगाउनुहुन्छ होइन छोरा तिमी यहाँबाट उठा, भाग, यहाँबाट भाग्नुपर्छ, यो ठाउँबाट तिमी। परमेश्वरको आत्माले भगाउनुहुन्छ। हालेलुया। र हामीलाई स्ट्रङ पार्नुहुन्छ। आज मण्डली विभिन्न प्रकारको परीक्षामा जब हामी पर्छौँ प्रिय हो, परमेश्वरको आत्माले हामीलाई भित्रबाट बल र शक्ति दिनुहुन्छ। प्रभुको नामको स्तुति होस्। परमेश्वरको आत्मा मण्डलीको बल हो। जब परमेश्वरले मान्छे जातिलाई बनाउनु भयो, जब परमेश्वरले मानव जातिको सृष्टि गर्नुभयो, भूमिको माटोलाई लिएर, धुलोलाई लिएर परमेश्वरले जब मान्छे बनाउनु भयो, त्यो एउटा मान्छेको आकार मात्र बन्यो। अनि बाइबलमा लेखेको छ त्यो मान्छे जीवित तब भयो जब परमेश्वरले जीवनको सास फुकिदिनु भयो। हालेलुया। जीवनको सास जब फुकिदिनु भयो, त्यो मान्छे नै थियो तर त्यो मुर्दा थियो या के थियो? मान्छे त थियो। त्यति बेला त मृत्यु आएको थिएन, मान्छे थियो, चलहल नगर्ने मान्छे थियो। तर परमेश्वरले जब जीवनको सास फुकिदिनु भयो तब जीवन आयो। त्यो जीवनको श्वास परमेश्वरको आत्मा हो। बाइबलमा लेखेको छ परमेश्वरको आत्मा आज मण्डली फेरि येशू ख्रीष्टमा बाँचेको, नयाँ सृष्टि भएको, एउटा नयाँ आकार पाएको ख्रीष्टमा मण्डली हो। हालेलुया। यो सबै मानिस जातिहरू पापी संसारमा छन्। पापी संसारमा रहँदा अब त्यही पापमा मरेको मान्छेहरू हो। तर ख्रीष्ट येशूमा एउटा नयाँ आकार पाएको
मानिस हौँ हामी संसारमा त छौँ तर हाम्रो एउटा नयाँ आकार छ, हाम्रो एउटा नयाँ परिचय छ, ख्रिस्टमा हाम्रो परिचय छ। हालेलुया। हाम्रो परिचय अब ख्रिस्टमा छ प्रियो, हाम्रो परिचय अब येशू मसीहमा छ। हामी येशू मसीहका हौँ, हामी येशूका हौँ, प्रिय हौ। प्रेज द लर्ड। प्रभुको नामको स्तुति होस्। एफिसी 2 अध्यायको 10 पदमा लेखेको छ, परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा फेरि नयाँ रचना गर्नुभएको छ। हामी नयाँ रचनाको आकार हौँ। हालेलुया। हाम्रो रचना भएको छ फेरि, अनि यो नयाँ रचनामा उहाँले आफ्नो आत्मा पठाउनु भएको छ। हामीलाई यो नयाँ रचना प्रभु परमेश्वरले ख्रिस्ट येशूमा गर्नुभयो प्रिय। तपाईँलाई थाहा छ कुनै कुरो उहिलेको जमानामा फोटो खिचिँदैन थियो। पुरानो समयमा फोटो खिचिँदैन थियो। पुरानो समयका मान्छेहरूले नानी त्यो चिङ्गम किसी निल्याहालौँ कि के गरौँ त, मेरो आँखा घरिघरि चिङ्गम फिलेकोमा गयो। मान्छेहरूले के गर्दथे, फोटो खिच्दैन थिए। अनि त्यो फोटो नखिच्दाखेरि पुरानो समयका मान्छेले खोपेर नक्सा बनाएर राख्थे। ढुङ्गामा खोपेर, काठमा खोपेर नक्सा बनाउँथे, मान्छेकै आकार पनि बनाउँथे, अरू के को आकारहरू बनाउँथे। अहिले त फोटो खिचेको छ बनाइहाल्छ, त्यो आकार बनाउँथे खोपेर। जब खोप्थ्यो कुनै कुरोको आकार भयो भने यो हो भनेर हामी चाल पाउँथ्यौँ। परमेश्वरले प्रभु येशू ख्रिस्ट जब क्रुसमा टाँगिनु भयो प्रिय, उहाँको हात पाउमा जब काँटी ठोकिँदै थियो, हाम्रो आकार त्यहाँ बनिँदै थियो। हालेलुया। एउटा नयाँ सृष्टिको आकार ख्रिस्टको हातमा, एउटा नयाँ सृष्टिको आकार ख्रिस्टको टाउकोमा, यीशु मसीहको टाउकोमा, उहाँको कोखामा एउटा नयाँ सृष्टि। उहाँको कोखामा भाला रोपियो, त्यहाँबाट एउटा करङ बनियो प्रिय। जसरी पुरानो आदामको करङलाई परमेश्वरले निकालेर हावा बनाउनु भएको थियो प्रिय। नयाँ सृष्टिको आकार ख्रिस्ट येशूको कोखामा जब भाला भाँसियो, त्यहाँबाट रगत जब निक्लियो, त्यहाँबाट एउटा नयाँ जातिको जन्म भइरहेको थियो, नयाँ जातिको सृष्टि भइरहेको थियो। ख्रिस्टमा मण्डलीको जाति, ख्रिस्टको दुलहीको सृष्टि भइरहेको थियो। हालेलुया। प्रभुको नामको स्तुति होस्। प्रियजन, ख्रिस्टले हामीलाई त्यसरी बनाउनु, त्यहाँ परमेश्वरको आत्मा आउन अनिवार्य छ। प्रभुको नामको स्तुति होस्। र प्रिय, आज हामी ख्रिस्टको भएर रहन, ख्रिस्टको भएर जिउनको निम्ति परमेश्वरको आत्माले मात्र हामीलाई त्यो हौसला दिनुहुन्छ, त्यो परिचय दिनुहुन्छ, त्यो साथ दिनुहुन्छ, हाम्रो आत्मविश्वास बढाउनुहुन्छ, हाम्रो मनोबल बढाउनुहुन्छ। प्रभुको नामको स्तुति होस्। नभए मण्डली आज सुन्नुहुन्छ प्रिय, हामी चारैतिरबाट चेपारोमा परेका छौँ। बाइबलले भन्छ हामी यस्तो प्रकारको चेपारोमा छौँ कि हामी चेप्टेकै भइरहेका छौँ। तर असल ख्रिस्टका ख्रिस्टकाहरू चेप्टिँदैनन्। तिनीहरू निस्किन्छन्, तिनीहरू फुत्किन्छन्, तिनीहरू मेटिँदैनन्। हालेलुया। कहिले नमेटिने प्रभुको नाम। हामी ख्रिस्टका हौँ। ख्रिस्टले हामीलाई खोपेर बनाउनु भएको छ प्रिय, जन्म दिनुभएको छ। मण्डलीको जन्म, नयाँ मानिसको जन्म, नयाँ मानिसको सृष्टि प्रभुले गर्नुभएको। प्रभुको नामको स्तुति होस्। र आज यो एउटामा तपाईँलाई खासमा राख्नुभएको छ। म त पाउन मात्र हो। प्रभुले तपाईँलाई यहाँ ल्याउनु भएको, मैले बिहान पनि भनिरहेको थिएँ, परमेश्वरले यो नयाँ जातिबाट, यो हाम्रो मानिसहरूबाट, हाम्रो उहिले भोटाङे कोदे भन्थ्यो। कोदे किन भन्थ्यो? भुटाङमा धान रोप्न जान्दैन थियो, कोदो रोपेर खान्थे। केही नजान्ने कोदे भन्थे। तर परमेश्वरले कोदोको बिउलाई रायोको बिउमा परिवर्तन गर्नुभयो। हालेलुया। बाइबलको उदाहरणको बिउमा, जहाँ धेरै चराचरङ्गीहरू, हामी एउटा बिउको रूपमा आएका छौँ। हामी त्यसलाई पोजिटिभ दिन सक्छौँ। कोदे भनेको केही नजान्ने, तर परमेश्वरको योजनाको मानिसहरू हो हामी। हालेलुया। परमेश्वरलाई महिमा दिनुहोस् न। खै त नामको स्तुति। केही नजान्ने मानिसहरूलाई परमेश्वरले आफ्नो अनुग्रह देखाउनु भयो। यो युटा जस्तो ठाउँमा यो बडो ज्ञानी देश हो, विकासित देश मात्र होइन, ज्ञानी देश हो। हाम्रा पिता पुर्खाहरूले पूजेको देवती माता भनेर जुनमा उत्रने पहिलो मानिस अमेरिकाको हो। यो मानिसहरूले जुनलाई साबित गरिदिए, जुन एउटा उपग्रह मात्र हो भनिकन, एउटा स्याटेलाइट मात्र हो, एउटा उपग्रह मात्र हो भनिकन साबित गरिदिए। यस्तो ज्ञानी देशमा परमेश्वरले हामीलाई ल्याउनु भयो, कोदेहरूलाई ल्याउनु भयो। हालेलुया। तर परमेश्वरले आफ्नो योजनाको निम्ति, तपाईँको जीवनमा
मेरो जीवन, हामी प्रत्येकको जीवनमा परमेश्वरको महान योजना छ। अब यहाँ परमेश्वरले हामीलाई संसारको ज्ञानले पनि भर्नुहुन्छ। हामीले संसारको ज्ञान यो देशमा सिक्छौँ नै सिक्छौँ। संसारमा संसारैभरि चल्ने भाषा हामीले यो देशमा सिक्छौँ नै सिक्छौँ। हामी यो देशमा अल्छे बनिने छैनौँ। यो देशमा हामी जाँगरिलो हुनेछौँ। यही देशमा, यो देशको इतिहासमा, यो देश प्रभुको नाउँमा बनिएको देश हो। इन गॉड वी ट्रस्ट भनेर यो देशको रुपियाँ पैसामा पहिलेदेखि नै छापिएका नामहरू थिए, अक्षरहरू थिए। यो देश प्रभुको नाउँमा, यो देशका मान्छेहरूले पछिबाट गएर प्रभुलाई बिर्सिँदै गए। यो देशका मानिसहरूले विभिन्न प्रकारको धर्मलाई अपनाए, विभिन्न विचार भएको मानिसहरूलाई अपनाए। यो देशमा प्रकार प्रकारका कुराहरू आयो जुन कुरोहरूले परमेश्वरका मानिसहरूलाई परमेश्वरदेखि टाढा लगिदियो। यो देशका राजनीतिमा भ्रष्टाचार आयो। यो देशको राजनीतिले आज इन गॉड वी ट्रस्ट, परमेश्वरमा हामी भरोसा गर्छौँ भन्ने कुरालाई हटाइसकेका छन्। स्टप गरेर राख्नुहोस् प्लिज, अब स्विच अफ नै गरिदिनुहोस्। हटाइसकेका छन्। कमा ध्यान यतातिर। अनि यो देशका मानिसहरूले परमेश्वरबाट टाढा भइसकेको तिनीहरूले अब चित्रण हामीलाई देखाइरहेका छन्। तर यही समय अब परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। हालेलुया। यो समयमा यो देशका असल कुराहरू मात्र हामीले सिक्न चाहिँ प्रिय हो। असल कुराहरू मात्र। बाइबलले भनेको छ तिमीहरू राजी खुसी भयो भने मात्र यो देशको असल फल खानेछौ। राजी खुसी परमेश्वरको वचनबाट। यशाया अगमवक्ताको पुस्तक 1 अध्यायको 19 मा लेखेको छ तिमीहरू राजी खुसी भयो भने मात्र यो देशका असल फलहरू खान पाउनेछौ। तिमीहरू राजी खुसी भयो भने मात्र भनेको के हो? तिमीहरू मेरो वचनमा सहमति भयो भने, मेरो वचनको आधारमा चल्यौ भने, मेरो आत्माले अगुवाई गरे बमोजिम तिमीहरू हिँड्यौ भने, मेरो आदर र सम्मान तिमीहरूले गर्न जान्यौ भने तिमीहरूले यस देशको असल फल खानेछौ। यस देशको असल फल तिमीहरूले निश्चय नै खानेछौ। अलिकति अंगुर किनेर खानु, अलिकति फुड स्ट्याम्पले पाएको भोजन खानु त्यो असल होइन प्रिय हो। असल त अझै आउन बाँकी नै छ। हालेलुया। यस देशलाई हामीले चिन्न सकेका छैनौँ। यहाँ हाम्रो जन्म भएको होइन, हामी आएको रेफ्युजी स्ट्याटसमा आयौँ, इमिग्रेन्ट्स भएर आयौँ, बसाइ सरेर आयौँ प्रभुको अनुग्रहमा। यहाँ हामीले धेरै सिकेको जान्ने देखाउन सक्दैनौँ। यहाँको यो देशको मानिससित, यहाँको ज्ञानसित हामी तुलनामा गर्न सक्दैनौँ। तर एउटा कुरा मात्र छ जो हामी तुलना गर्न सक्छौँ, त्यो हो हाम्रो विश्वास ख्रीष्टमा। हालेलुया। त्यो हो ख्रीष्टको नाममा पाउने अभिषेक। हामी अभिषेकमा बग्नेछौँ। हालेलुया। प्रभुको नामको स्तुति होस्। हामी परमेश्वरको अभिषेकमा चल्नेछौँ। परमेश्वरको पवित्र आत्माको बल र ताकतमा हामी हिँड्नेछौँ। त्यसको हामी त्यसको प्रतिस्पर्धा गर्न सक्नेछौँ। त्यसको दाँजो हामी गर्न सक्नेछौँ प्रिय हो। हामी विनम्र भइकन परमेश्वरको उपस्थितिमा, हे प्रभु तपाईँको आत्माले मलाई डोर्याउनुहोस्। मैले तपाईँलाई अघि मेरो गवाही भनिरहेको थिएँ, म जस्तो जाबो पढ्न लेख्न नजान्ने मान्छे आज संसारको 23 वटा देशमा स्पिकर बनिएर गए। हालेलुया। संसारको 23 वटा देशमा 23 कन्ट्रीज अफ द वर्ल्ड परमेश्वरले, प्रभुले मलाई लानुभयो। अफ्रिकाको देशहरूमा चिन्ह र चमत्कारद्वारा प्रभुले काम लिनुभयो। हालेलुया। लङ्गडाहरू हिँडे, प्रभुको नामको स्तुति होस्। विभिन्न प्रकारका बिरामीहरू निको भए। यो कसरी भयो? परमेश्वरको के मलाई देखेर हो त कि मेरो जीवन मै नै हो त सामर्थ्य होइन प्रिय हो। परमेश्वरको आत्मा ममा भएको कारणले गर्दा। येशू ख्रीष्टले जब काम गर्दै जानु भएको थियो उहाँको बेलामा बाइबलमा भनिएको छ परमेश्वरको आत्माको उपस्थिति थियो, प्रभुको आत्माको उपस्थिति थियो। हालेलुया। आज मण्डलीले यो ठाउँमा प्रिय हो धेरै काम गर्न परेको छ। यो ठाउँमा धेरै आत्माहरू बचाउन परेको छ। हाम्रो भोटाङ्गे आत्माहरू मात्र होइन प्रिय हो। हामीले यो देशको भाषा सिकेर यहाँ हामीले आशिषहरूलाई रिफ्लेक्ट गर्नु परेको छ। आशिषहरू अझै बाँड्न परेको। हामी यो देशमा आशिषको मूल बन्न परेको छ। हालेलुया। प्रभुले अब्राहमलाई भन्नुभयो तिमी आशिषका मूल हुनेछौ। विश्वासद्वारा हामी अब्राहमका सन्तान हौ। येशू ख्रीष्टमा हामी अब्राहमका सन्तान हौ भने हामी आशिषको कारण बन्नु परेको छ। यो देश प्रभुले हाम्रो हातमा दिनुभएको छ, तर हामी प्रभुको साथमा हुनु पर्यो। हामी थोरै छौँ भनेर विभिन्न प्रकारको सिद्धान्त यो वरिपरि छ भनेर हामी डराउने होइन, तर हामी प्रभुको साथमा हुनुपर्नेछ। हालेलुया। विभिन्न प्रकारको सिद्धान्तले हामीलाई भुल्याउने होइन, विभिन्न प्रकारको शिक्षाहरूले हामीलाई भुल्याउने होइन, तर हामी ख्रीष्टको हुनु छ। हालेलुया। हामी ख्रीष्टका हौ, येशू ख्रीष्टका हौ, येशू ख्रीष्टको नै हुनेछौँ।
किनकि परमेश्वरको आत्माले अघि हामीलाई भने चाहिँ हाम्रो बीचमा हामीलाई साक्षी दिनुहुन्छ, हामीलाई गवाही दिनुहुन्छ कि हामी परमेश्वरका हौ, हामी उहाँका सन्तान हौ। हामी निराश नभइकन, अलिकति पनि विश्वासमा ढलपल नभइकन, अलिकति पनि हामी नभड्किकन हामी रहनु पर्ने सक्ने हो। यो युटा बस जस्तो ठाउँमा, युटा जस्तो ठाउँमा सारा अमेरिका डराउँछ युटाबाट झुटो शिक्षा भनेर, सारा अमेरिका डराउँछ। यही ठाउँमा तपाईँलाई परमेश्वरले बसाल्नु भएको छ एउटा परमेश्वरको बल्दो राखो भनेर। आत्मिक अंधकार जगतमा यहाँ ज्योति फैलाउनु नै छ, तर हामी त्यसै ज्योति फैलाउन सक्दैनौँ प्रिय, जबसम्म पवित्र आत्माको आगो हामीमा सल्किँदैन। यसै कारण एउटा मण्डलीमा भर्खर सुरु भएको यो मण्डलीमा पवित्र आत्माको आगो सल्किनु छ। यहाँका मानिसहरूलाई, यहाँको जाति जनजातिहरूमा हामीले परमेश्वरको वचन पुर्याउनु छ, जित्नु छ तिनीहरूलाई। विभिन्न प्रकारको मान्छेहरू, अरू देशबाट मान्छेहरू यहाँ आएका छन्, भाषा सिक्नुहोस् भन्नुहोस् प्रभुको वचन तिनीहरूलाई। प्रभुको नामको स्तुति होस्। र मण्डली आज पवित्र आत्माले भरिन अति नै आवश्यकता छ। बाइबलमा लेखेको छ तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि यो प्रतिज्ञा तिमीहरूका निम्ति र तिमीहरूको सन्तानको निम्ति र टाढा टाढामा रहेका हर एकको निम्ति हो, जसलाई हाम्रा परमेश्वर हाम्रा प्रभुले बोलाउनुहुन्छ। तपाईहरू प्रत्येक, हामी प्रत्येक परमेश्वरबाट बोलाइएका हौँ, ठुला हौँ या साना हौँ, हामी वृद्ध हौँ या युवा हौँ, हामी स्त्री हौँ या पुरुष, हर एकलाई परमेश्वरले इभन बालक बालिकाहरूमा भर्खर जन्मिँदै गरेको बालकमा पनि तपाईँलाई थाहा छ यूहन्ना जब आफ्नी आमाको एलिजाबेथको गर्भमा जब यूहन्ना थिए, प्रभु येशू ख्रीष्ट मरियम माता मरियमकी गर्भमा हुर्किँदै गर्नु भएको थियो पवित्र आत्माको शक्तिद्वारा। जब माता मरियमले एलिजाबेथलाई नमस्कार गर्छिन्, तब प्रभु येशू ख्रीष्टको उपस्थितिको कारणले गर्दा यूहन्नाले आफ्नै आमाको गर्भमा पवित्र आत्माको बप्तिस्मा पाउँछ र ऊ त्यहाँ उफ्रिन थाल्छ। हालेलुया। तब पवित्र आत्माको विषयमा रेकग्नाइज गर्छ, उसले चिन्छ र उसले भन्छ म पछि आउने मभन्दा महान हुनुहुन्छ, जसको जुत्ता निहुरेर जुत्ताको लेस फिता फुकाउने योग्यको म छैन। उहाँले तिनीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। प्रभुको नामको स्तुति होस्, प्रभुको नामको स्तुति होस्। यो ताका मण्डलीहरू, नेपाली मण्डलीहरू, तपाईँहरूलाई प्रभुले यहाँ ल्याउनु भएको छ। तपाईँले पवित्र आत्माको अलिकति दान र वरदान पाउनु भएको छ, प्रभुको नामको स्तुति होस्। तपाईँ अझै पाउनुपर्छ, अझै अब पवित्र आत्माको त्यो आगोको वरदान, आगोको बप्तिस्मा, आगो पवित्र आत्माको आगो सल्किनु छ। यहाँ हर एक जनहरूको त्यो पुल्ठो बल्नु परेको छ, पवित्र आत्माको पुल्ठो बल्नु परेको छ। त्यो ज्योति जल्न परेको छ, ज्वालामुखी हामीलाई बन्नु छ यो ठाउँमा, यस ठाउँमा। प्रभुले आशिष दिउन्। हामी सबै खडा हौ। अब हामी एकपटक प्रार्थना गर्नेछौँ आजको रिभाइभलमा। तपाईं जस्तो यहाँ अरू कोही छैन, तपाईं जस्तो यहाँ अरू कोही छैन, तपाईं जस्तो यहाँ हे यीशु अरू कोही छैन, हे यीशु तपाईं जस्तो यहाँ हे यीशु अरू कोही छैन।